everyone. Welcome back to the Upabad podcast. Here we are with our third episode. 21औं शताब्दीमा बाँचिरहँदा हरेक समय नयाँ प्रविधिको विकास हुनुलाई म अचम्मले हेर्दिनँ। तर मलाई कहाँ अचम्म लाग्छ त भन्दा ती नयाँ प्रविधिसँग सबै मानिसले ती सजिलोसँग अँगालो हाल्छन् कि मानौ उसले त्यो वर्षौंदेखि चलाइआएको थियो। इलन मस्क, मार्क जकरबर्ग, स्टिभ जब्स, बिल गेट्स अनि जेफ बेजोस जस्ता महान हस्तीले स्थापना गरेका टेस्ला, फेसबुक, एप्पल, माइक्रोसफ्ट अनि एमाजोन जस्तो उच्च कम्पनी आज जस्तो सुकै अवस्थामा भए पनि कुनै न कुनै दिन ती एउटा सानो कोठा, एउटा सानो कम्प्युटरबाट सुरु गरिएको थियो। गीतामा भनिएको छ, कर्म गर, फलको आश नगर। यी व्यक्तिले पनि त्यस बेलामा म विश्व प्रसिद्ध हुन्छु भनेर पक्कै सोचेका थिएनन् होला। उनीहरू त बस लागिरहे, अन्ततः यो सफलता हासिल गरे। तसर्थ आजको दिनमा सुरु गरिएको उद्यमशीलताले भोलिको दिनमा संसारलाई नै चकित नबनाउला भनेर भन्न भने पक्कै सकिन्न। नेपालमा पनि आजको दिनमा एन्टरप्रेन्योरशिप अर्थात् उद्यमशीलताले एउटा नयाँ वेग पक्रिसकेको छ। युवाहरूको केही नयाँ गर्न सकिन्छ भन्ने सोचले आज नेपालमा थुप्रै स्टार्टअपको सुरु भएको छ। आज यसै विषयमा हामीसँग कुरा गर्नका लागि नेपालको एन्टरप्रेन्योरशिप क्षेत्रको जल्दो बल्दो नाम, सायद उहाँलाई अझ उहाँको बोल्ने शैलीले बढी चिनिन्छ होला। आज उहाँसँग उद्यमशीलताको सुन्दरता के हुन् त, यसका चुनौतीहरू के छन् त, अनि नेपालमा उद्यमशीलताको सम्भावना छ कि छैन त, मानिसले आफ्नो कुरा कसरी अरू सामु खोलेर राख्न सक्छ त, अनि यावत समय सामयिक विषयमा कुरा गर्दैछौँ। ओके, लेट मी वेलकम माई गेस्ट। प्रणव दाई, वेलकम टु द पडकास्ट। थ्याङ्क यू सो मच। दाई कताबाट सुरु गर्दा भन्दाखेरि कोभिडले गर्दाखेरि अहिले सबैजना घरमै छौँ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ प्रायः सबै बिजनेसहरू पनि बन्द छ। तपाईँ चाहिँ अब सफा लुगा भन्ने एन्टरप्रेन्योरशिप सुरु गरेर बस्नुभयो मान्छे, अनि लकडाउनको समय चाहिँ कसरी बितिरहेछ दाइ? अहिले चाहिँ हाम्रो जब फर्स्ट लकडाउन सुरु भयो नि, त्यो बेलादेखि हाम्रो बिजनेस चाहिँ सस्पेन्ड भएको थियो। हजुर, त्योदेखि बिचबिचमा खुल्या झैँ भयो, फेरि बन्द भयो, फेरि खुल्या झैँ भयो, अहिले पनि खुल्या छ। खुल्न त खुल्या छ नि, खुल्या भनौँ के भनौँ, अब के भन्नु, अडिगन गरेर उनीहरूले गाडी चलाउनु दिएका छन्। अब उनीहरूको अनुसार रुल बुक अनुसारको बिजनेसहरू चलाउन पाइन्छ। त्यो बेलामा चाहिँ मैले पनि चलाउने कि आफ्नो स्टार्टअप सुरु गरौँ कि होइन, अब लकडाउनबाट फर्क्यौँ कि भन्ने सोच्दाखेरि फेरि के न्युज आयो भने 25,000 काठमाडौँमा कोभिड-19 केसेस कट्यो भने चाहिँ फेरि लकडाउन गर्ने भने। हजुर, त्यो गर्ने बित्तिकै किनभने बिजनेस भनेको आज स्टार्ट बिजुली अन अफ गरिरहेको छ त होइन, त्यहाँ सबै इम्प्लोइजहरूलाई बोलाउनु पर्छ, सबै बिजुलीदेखि लिएर सबै कुरा मिलाउनु पर्यो। अब त्यो सबै गरेँ, भोलिदेखि लकडाउन भयो भने के गर्ने? त्यही भएर अहिले पनि होइन, फेरि लसै हुन्छ। त्यो खोल्नुभन्दा बन्द गर्दाखेरि मलाई फाइदा, त्यस्तो लेभलमा चाहिँ गभर्मेन्टले हामीलाई पुर्याएको छ। हजुर, अब के गरेर बस्ने भन्दाखेरि घरमा बस्ने, लर्निङ फेजमा छु, म पढिरहेको छु, हजुर, नयाँ नयाँ कुराहरू सिकिरहेको छु, त्यसरी नै बितिरहेको छ। अब यो लकडाउन चाहिँ अलि राम्रोसँग खुल्यो, भ्याक्सिन आयो भने, अनि त्यसपछि अलिकति स्टेबल जस्तो बुझ्यो भने चाहिँ अनि स्टार्टअपमा सुरु गर्छु। जस्तै भनौँ न, के भन्दाखेरि मान्छेहरू अझ युथहरू चाहिँ अहिलेको उमेरमा स्टार्टअप गर्ने भनेर त भन्छन् होइन, तर स्टार्टअपमा चाहिँ इट्स नट लाइक द्याट कि हामी फाइनेन्सियली सिक्योर हुन्छौँ जस्तो लाग्दैन होइन। तपाईँले पनि जब गर्नुभयो, अनि फेरि जब छोडेर यतापट्टि आउनुभयो, तपाईँलाई पनि थाहा थियो होला नि त स्टार्टअप गर्दाखेरि चाहिँ वी विल नट बी अर्निङ द्याट मच अफ अमाउन्ट अफ मनी होइन। अनि तर तपाईँलाई चाहिँ के देखेर स्पोर्टको भनौँ न स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेटलाई एनालाइसिस गर्दाखेरि जबभन्दा माथि एन्टरप्रेन्योरशिपलाई चाहिँ कसरी तपाईँले भेट्नु भयो? जबभन्दा माथि एन्टरप्रेन्योरशिपलाई म राख्दिनँ। मलाई चाहिँ के लाग्छ भने जब र एन्टरप्रेन्योरशिप चाहिँ साइड बाई साइड जान्छ। मान्छेहरूलाई के लाग्छ भने एन्टरप्रेन्योरशिप भने चाहिँ के हो भने एउटा बिजनेस खोलौँ, त्यसको म साउ बन्छु, मैले केही काम गर्नु पर्दैन, यो जब होल्डरहरूलाई चाहिँ काम गर्छ, म पैसा कमाउँछु। खासमा माइन्डसेट यो हो होइन, तर त्यसै काम हुँदैन, कुनै पनि बिजनेसमा काम हुँदैन। जब गरेको भन्दा बढी एन्टरप्रेन्योरले काम गर्नुपर्छ पर्छ त्यो त है। बिहान 7 बजेदेखि बेलुका 11 बजीसम्म टाइमको सेड्युलै छैन, हुनु पर्यो। त्यहाँ त 9 देखि 5 हो, सेड्युल फिक्स छ नि। बिदा भयो भने घर फर्किनु पाइन्छ, यहाँ कुन बेला फर्किने हो, कुन बेला जाने हो भन्ने कुरा थाहा छैन। र जब होल्डिङ र एन्टरप्रेन्योरशिप किन पनि सँगसँगै जान्छ भने एन्टरप्रेन्योरशिप अथवा कुनै पनि एन्टरप्रेन्योरले आफ्नो कम्पनी चलाउनको लागि जब होल्डर त चाहियो नि, जब त दिनु पर्यो नि, त्यो जब गर्ने मान्छे चाहियो नि। अब हामीले चाहिँ यस्तो खालको न्यारेटिभ लिएर आइदियौँ कि होइन, जब होल्डर भनेको चाहिँ काम छैन, जागिर खाएर काम छैन, एन्टरप्रेन्योर बन्नुपर्छ भनेपछि त जसले जब गर्छ उसलाई नराम्रो लाग्ने भयो नि त। उसले त यहाँ म जब गरेर बसेको छु भनेर उता आफ्नो लागि चाहिँ त नराम्रो फिल गरेर बस्छ नि त। छ्या म त अनसक्सेसफुल भएँ, म केही गर्न सकिनँ, यस्तो खालको फिलिङ दिएर त कसरी एन्टरप्रेन्योर फस्टाउँछ त? उसले आफ्नो इम्प्लोइलाई तिमीले गरेको काम राम्रो हो भनेर उसले कन्भिन्स गर्न सक्दैन, भन्न सक्ने ठाउँै भएन कसरी? त्यो भएर कुनै पनि एन्टरप्रेन्योरले कुनै पनि ठाउँमा यस्तो क्वेसन सोद्धाखेरि जब होल्डिङ कि एन्टरप्रेन्योरशिप, यो भनेको त एउटा सिक्काको दुईटा पाटा हो, एउटा नभइकन अर्को छैन। जस्तो जब कुनै गर्ने मान्छे भएन भने एन्टरप्रेन्योरले के गर्ने? त्यही त छ, केही काम छैन नि। सो कुनै पनि मान्छेले यदि भन्छ भने
अहिले आजकल त्यही आएको छ नराम्रो तरिकाले चाहिँ एन्टरप्रेन्योर बन्नुपर्छ भनेर मोटिभेसन गर्छ नि आजकल एकदम यो एन्टरप्रेन्योरसिप सेमिनार भन्यो जब गरेर हुन्छ बिहान बेलासम्म काम गरेर हुन्छ एन्टरप्रेन्योरसिप बन्नु पर्यो अर्काको अन्डरमा बसेर काम गर्ने हो भनेर यस्तो नचाहिँदो चिज सिकाइदिएर किन मलाई गर्नु मन छैन रे मलाई चाहिँ रिस्क लिनु मन छैन रे मलाई इन्भेस्ट गर्न मन छैन रे म कुनै ठाउँमा गएर काम गर्छु मेरो स्किल दिन्छु म पैसा कमाउँछु आनन्दले बस्छु म नपाउने म त्यो गरेपछि चाहिँ म खतम एकदमै टाउको फुटाएर मैले लोन लिएर एकदमै तनाव लिए मात्रै चाहिँ म सोसाइटीमा अब एक्सेप्टेड त्यस्तो नचाहिँदो नेगेटिभ ल्याउने हो यो लिएर आएको कारणले गर्दा अहिले युवाहरू भड्किएको कारणले हो त्यस्तो जब पनि गरौँ न जब गरेर सजिलो हुन्छ भने जस्तो पनि छ फेरि होइन है एन्टरप्रेन्योर बन्नुपर्छ भने छैन आजकल त फेरि भएन भने बिल्ला हुन्छ मेरो साथीको यस्तो बिजनेस भइसक्यो भन्ने त्यहाँ मनमा पनि छ जेसुकै होस् उसले चाहिँ चिया पसल खोलोस् कि उसले चाहिँ चियाको एउटा चेनै खोलोस् न स्टारबक्स नयाँ अर्को बनाओस् उसले त्यो मतलबै भएन आफूले जब गर्नु मन छ भने जब गरेर त्यसमा सेटिस्फाइड हुन्छ मेरो चाहिँ त्यो विचार जस्तै मैले अस्ति पनि के सुनेको थिएँ भन्दाखेरि एउटा त्यो जो स्टक भन्ने आउँछ कि युट्युबमा त्यसमा चाहिँ एमडिए चायवाला भनेको एउटा थियो त्यसले चाहिँ के गरेको थियो भन्दाखेरि बुवासँग चाहिँ झुटो बोली पैसा ल्याएर चिया चाहिँ गरेको थियो अनि व्हाइट बोर्डमा चाहिँ त्यो चिया पसलमा व्हाइट बोर्ड राखेर तपाईँलाई चाहिने जब कुन हो अनि त्यसपछि जब होल्डर र जब त्यो गिभरको चाहिँ त्यो चाहिँ लिस्ट बनाएर उसले चाहिँ त्यसरी जब गराएर अल ओभर इन्डिया इभन इन द वर्ल्ड चाहिँ उसले चाहिँ चियाको नेटवर्क फैलाएको थियो भनेर भन्दै थियो त्यही त्यो एन्टरप्रेन्योर हुन मन छ त्यसको खालको आइडिया छ त्यसको खालको रिस्क टेकिङ अबिलिटी छ रिस्क टेकिङ हैन त्यसलाई रिस्क एपेटाइट भन्छ क्या कतिको एपेटाइट छ मलाई त्यो रिस्क लिने मेरो रिस्क एपेटाइट लो छ जस्तो किन मान्छेहरूले स्टक मार्केटमा इन्भेस्टमेन्टको कुरा गरौँ न स्टक मार्केटमा इन्भेस्ट गर्दाखेरि मेरो रिस्क एपेटाइट हाई छ भने म एकदम रिस्की स्टकहरू किन्छु भोलि भ्याट भइहाल्छ हैन तर मेरो रिस्क एपेटाइट लो छ भने म म्युचुअल फन्डमा गएर इन्भेस्ट गर्छु आनन्दले बस्छु रिस्क एपेटाइट सबको हुन्छ नि सबैलाई एन्टरप्रेन्योरसिप गर सबै बिजनेसम्यान बन किन भन्ने यो पुरै न्यारेटिभै चेन्ज गर्नुपर्छ क्या हामीले जबरजस्ती हैन बाहिरतिर एकदमै ग्यारेज टु के अरे Fortune 500 ऱ्याग्स टु रिचेस यस्तो यस्तो कुरा गरेर एकदमै हैन बिल गेट्स इलन मस्कको स्टिभ जब्सको एक्जाम्पल दिने त्यस्तो त हैन नि त सबैजना त्यस्तो त हुँदैन नि त सबैको एउटै माइन्डसेट हुँदैन के चाहिँ न्यारेटिभ हुनु पर्थ्यो भने डु व्हाट यु वान्ट believe in whatever you believe in and follow that हैन follow your passion follow your heart भन्ने ठाउँमा हैन है एन्टरप्रेन्योरसिप भनेर लगाइरहेको छ है अब त्यो चाहिँ ठिक होइन जसलाई एन्टरप्रेन्योर हुनु मन छ तिमी बन किन जब गर्नु मन छ गर दुवैलाई चाहिँ त्यहाँनिर प्रमोट गर्नु पर्यो उसलाई हेल्प गर्नु पर्यो उसलाई टुल्स एन्ड टेक्निक्सहरू सिकाउनु पर्यो जसले गर्दाखेरि उसले आफूले चाहेको ठाउँमा सक्सेसफुल हुन सकोस् हैन त्यो हो नि त आइडिया त जस्तै अब एन्टरप्रेन्योरसिपकै कुरा गर्दाखेरि युथहरूलाई चाहिँ समटाइम्स के आउँछ भन्दाखेरि आज बिहान बसिराख्दाखेरि एउटा आइडिया आउँछ अनि फेरि बेलुका पुगिसकेपछि एउटा आइडिया आउँछ होइन कसैले त मलाई नै एउटा सेमिनारमा गएर बसौँ मेडिकल रिलेटेड छ भने मेडिकल फिल्ड त आहा यो त छोड्नै नहुने बनाइन्छ अनि फेरि सिएको सेमिनारमा गएर बसौँ मलाई चाहिँ यही पढौँ जस्तो लाग्ने गरी फिल गराइदिन्छन् होइन अनि कहिलेकाहीँ युवाहरूले सोचेको कुरा चाहिँ अहेड अफ टाइम भइदिन्छ कि सोसाइटी चाहिँ त्यति धेरै चाहिँ रेडी नभएको हो कि एक्सेप्टेन्स गर्नलाई होइन तपाईँले चाहिँ यस्तो अवस्थामा अनि तपाईँको पनि माइन्ड त डाइभर्ट भएको थियो होला होइन त्यो अवस्थामा चाहिँ हाउ डिड यु फाइन्ड आउट कि सफा लुगा चाहिँ राइट चोइस हो होइन अनि त्यसपछि तपाईँले चाहिँ यो सुरु गर्ने बेलामा सबै ठाउँतिरबाट पोजिटिभ रेस्पोन्स तपाईँलाई पके पनि आएको थिएन इभन फ्यामिलीबाट अनि सर्कलबाट पनि आएको थिएन होला त्यसलाई चाहिँ त्यो प्रब्लमलाई चाहिँ कसरी ट्याकल गर्नु यस्तो अब तिमीले भनेको कुरा सुरुदेखि नै म ट्याकल गर्छु होइन सुरुमा चाहिँ यो विभिन्न किसिमको आइडियाज आउने कुरा छ नि यो भनेको चाहिँ नेचुरल हो यसको अगेन्स्टमा फाइट गर्नु भने म सफा लुगा गरौँ भन्दा अगाडि एउटा शेरबहादुर भन्ने तपाईँले शेरबहादुर प्रधानमन्त्री हुने थियो त्यतिखेर शेरबहादुर गरौँ भन्ने मलाई लागेको थियो क्या अब यस्तो आइडियाहरू धेरै आउने कि कहिले चाहिँ अब आइटीको गरौँ किनभने यस्तो चाहिँ अब चाहिँ ग्रोथ भइरहेको छ आइटीमा एआई मसिन लर्निङहरू त्यस्तो छ होइन त्यसपछि अब फाइनेन्सियल मार्केट भनौँ न अहिले बिस्तारै बिस्तारै मान्छेहरू स्टक सम्बन्धी स्टक मार्केट आज बिहान मैले सम्झा सुनेको थिएँ हाइड्रो पावरको चाहिँ लगभग 8.9 अङ्कले 2 दिनमा गयो अरे अनि त्यो माथि फेरि यही बेलामा चाहिँ मान्छेहरू अलिक अवेर पनि भइरहेको छ इन्भेस्ट गर्नु पर्दो रहेछ भन्ने पनि सिकिरहेको छ यही बेलामा मेबी एउटा चाहिँ ब्रोकरेज खोल्ने कि जसले गर्दाखेरि मान्छेलाई राम्रोसँग सिकाएर उनीहरू धनी बनाइन्छ यस्तो खालको आइडियाहरू आइरहेको छ होइन तर अब मैले सफा लुगा किन चुज गरेँ भन्ने कुरा चाहिँ के हो भने मैले एक्लैले चुज गरेँ होइन मेरो पार्टनर पनि हुनुहुन्थ्यो अंशु मिश्रा होइन रिसर्च गराएर चाहिँ खुसी लाग्यो मलाई अब ऊ चाहिँ इन्जिनियरिङ गरेर आएको इन्डियाबाट अनि इन्डियामा चाहिँ यो अनलाइन लन्ड्री चाहिँ फर्स्ट आएको रहेछ त्यहाँ आई थिङ्क $72 बिलियन को मार्केट हो इन्डिया 72 अनलाइन लन्ड्रीको मात्र ओके $72 बिलियन अनि त्यसपछि अंशले के भन्यो भने किनभने नेपालमा पनि त पक्कै पनि यसको मार्केट छ किनभने फर्स्ट नम्बरमा त हामी टुरिज्म ओरिएन्टेड इन्डस्ट्री पनि हो यहाँ चाहिँ टुरिस्टहरू अब अहिले कोभिडले गर्दा छुट्टै वातावरण त्यो बेला थिएन होइन टुरिस्टहरू आउँदाखेरि चाहिँ त उनीहरूलाई त लन्ड्री सर्भिस चाहिन्छ नि तर
हाम्रोमा त अहिले को छ त्यही पुरानो ट्रेडिसनल धोबीहरू मात्रै छ राइट। अब त्यो मार्केट हामीले ट्याप गर्नु पर्यो। त्यसपछि मान्छेहरूले घरमा चाहिँ लुगा धोएर बसिरहेको छ, अहिलेसम्म कुनै पनि अल्टरनेटिभ छैन, अलिअलि आएकोहरू पनि बिचरा स्ट्रगल गर्ने रहेको छन्। त्यो मार्केट पनि हामीले ट्याप गर्न सकिन्छ भने चाहिँ हामीले मार्केट एनालिसिस गऱ्यौँ, फिजिबिलिटी टेस्ट गऱ्यौँ, हामीले जुन अब बिबीमा रिसर्चहरू कसरी गर्ने सिकेको थियौँ त्योहरू गऱ्यौँ। अनि त्यसपछि अहिले नयाँ टुल्सहरू पनि हामीले युज गरेर ल ठिक छ यो मार्केट चाहिँ ठिक रहेछ, हामीले चाहिँ यति इन्भेस्टमेन्ट गरेर यतिवटा कस्टमर भेटाउने हो भने चाहिँ हामीले यति रेभेन्यू उठाउन सकिन्छ, त्यसको कस्ट यति हुन्छ, प्रफिट यसरी यसरी हुन्छ, हामीले इन्भेस्टमेन्टको रिटर्न यसरी यसरी ल्याउन सक्छौँ, सबै कुरा क्यालकुलेट गर्दाखेरि ओके दिस क्यान बी समथिङ वी क्यान डु भन्ने भयो। अनि त्यहाँबाट चाहिँ हामीले आफ्टर अल द रिसर्च आफ्टर मन्थ्स एन्ड मन्थ्स अफ फिजिबिलिटी टेस्ट होइन हामीले चाहिँ यो गर्न सक्यौँ। अनि त्यसैमा अहिलेको प्रश्नमा फ्यामिलीहरूबाट अन्ततिरबाट कस्तो रेस्पोन्स हो? फ्यामिलीबाट त अभियसली लुगा धुने भन्ने बित्तिकै यो चाहिँ त गतिलो कुरै होइन नि त हाम्रो सोसाइटीमा, स्पेसली धोबी भन्ने हो। अब यस्तो छ कि हाम्रो जस्तो मान्छेको माइन्ड सेट हो कि यो सबै कुरा हो कि। जस्तो चायवाला भन्दाखेरि पहिला नराम्रो लाग्थ्यो, चिया बेच्ने। अब प्रधानमन्त्री भयो यो इन्डियाको नरेन्द्र मोदी चिया बेच्ने मान्छेबाट, अनि त्यसै गरी तिमीले भर भने चायवाला एमबिए गरेर हाम्रो चिया घर भयो, चिया घर भयो। हाम्रो विशाल कोइरालाले खोलेको चिया दानी भन्ने पनि छ नयाँ पोखराबाट स्टार्ट भएको। अहिले चाहिँ आई थिङ्क अराउन्ड 4 to 5 ब्रान्चेस भइसक्यो नेपालमा है। चिया दानी विशाल कोइराला यो कम्प्लिट बिबिए सोल्युसन भन्नेको हेड पनि हो होइन। एन्सेम्बल ब्याचलर्स भन्ने उहाँ पनि अलिकति चिनेकै एन्टरप्रेन्योर हुनुहुन्छ चिया दानी। उहाँले बिबिए गरेर अनि त्यसपछि एमबिए गर्दै हुनुहुन्छ, तैपनि चिया बजाउ किन त भन्दाखेरि अब यो चियाले चाहिँ हुँदो रहेछ बिजनेस भनेर राम्रो रहेछ भनेर कल्चर डेभलप भयो। बिजनेस गरेपछि हुन्छ, चिया बेचे पनि जे गरेर चिया भनेर एभ्रिडे लाइफस्टाइल जस्तो एभ्रिडे लाइफस्टाइल हो यो भने लाइफस्टाइल हो कि चिया खानु त्यस्तो खालको कुरा भयो। अब लुगा धुने चाहिँ एभ्रिडे लाइफस्टाइल होइन, फोरी भएर हिँड्ने लाइफस्टाइल हो होइन। सबैले लुगा धुन्छ त घरमा लुगा धुँदा चाहिँ केही नहुने होइन। अब ठिक छ नि त सबैजनाको लुगा धोएर सफा पारेर हिँडौँ भन्दाखेरि चाहिँ एकदमै भइहाल्ने होइन, नराम्रो हुने। त्यो माइन्ड सेट हो। त्यो माइन्ड सेटलाई बुझाउनको लागि चाहिँ अब खासै गाह्रो त भएन, किन भन्दाखेरि अब मेरो एबिलिटी पनि छ मान्छेहरूलाई कन्भिन्स गर्नु त अब होइन। अनि मैले मेरो बुवाहरूलाई पनि भने यताउता अरूहरूलाई पनि भन्दाखेरि ठिक छ मैले आफै गरेर लुगा धुने त होइन नि त। त्यहाँ गएर हाम्रो अलिकति एडभान्स टेक्नोलोजी छ, मसिनहरू आइसक्यो के यताबाट लुगा फाल्छु उताबाट आइरन भएर पट्याएर निस्किन्छ। त्यस्तो जमानामा अब यो धोबी भनेर बसेर त भएन। त्यो भएर वी हेभ टु बी अलोङ द ग्रोथ अफ द वर्ल्ड होइन। यो संसार यसरी अगाडि बढिरहेको छ भने हामी पनि त्यही तीव्रगतिमा बढ्न पऱ्यो नि, नभए त हामी रिग्रेसिभ भन्छौँ। नेपाल नपढेको कारणै यही हो। अहिलेसम्म पनि गभर्मेन्टको वेबसाइटहरू गएर हेऱ्यो भने टाउको दुख्छ त्यो वेबसाइट, केही पनि भेटाइँदैन। यदि कुनै फाइलहरू छ भने फो एरर फाल्छ, एरर हेर्न नसकिने युआई युएक्सहरू के हो गरेको, त्यो चाहिँ हामी ल्याग बिहाइन्ड गरे हो नि त। त्यसै गरी ल्याग बिहाइन्ड गर्नुभन्दा भन्दाखेरि कन्भिन्स गर्न सकियो, तर सुरुमा अलिकति त्यहाँ रेस्ट्रिक्सनहरू फ्रिक्सन चाहिँ भयो। जस्तै के मैले अघि पनि भने सोसाइटी चाहिँ हाम्रो नेपालको सोसाइटी अझ भनौँ न घरमा त्यति धेरै चाहिँ हाई क्लास इन्कम भएका मान्छेहरू पनि छैनन् होइन। अनि मिडल क्लास फ्यामिलीमा चाहिँ एक हप्ता काम गर्ने अनि शनिबार चाहिँ आफ्नै घरमा चाहिँ लुगा धुने भन्ने त्यस्तो कन्सेप्ट छ। यस्तो अवस्थामा चाहिँ सोसाइटीले तपाईँलाई कसरी हेऱ्यो? अनि त्यसपछि नर्मल पब्लिक हाउसहोल्डलाई टार्गेट गर्नुभयो कि त्यो 5 स्टार होटल 4 स्टार होटल अथवा चाहिँ टुरिज्म सेक्टरलाई चाहिँ बेसिकली फोकस गरेर सुरु गर्नु? यसमा चाहिँ हामीले B2C नै फोकस गरेको हो, मान्छेहरूको हाउस होल्ड नै फोकस गरेको हो। किनभने B2B अलरेडी फर्स्ट आएको छ। हरेक होटलको लागि लन्ड्री चाहिएको छ, त्यो चाहिँ ट्याप इन गरेर लन्ड्री कम्पनीहरू खुलेर बसेको छ। त्यो कुनै नयाँ कुरा आएन, हामीले गराउँछौँ नयाँ कुरा आएन, कस्टमरलाई नै टार्गेट गरेको हो। तर तिमीले भनेको जस्तो हामीले हाइफाईले मात्रै टार्गेट गरेर हामी नर्मल एभरेज लेभलको इन्कम भएको मान्छेहरूले कसरी अफोर्ड गर्न सक्छ भन्ने कुरालाई एड्रेस गर्ने चाहिँ हामीले के भनेको भने हाम्रो प्राइस के छ भने 150 रुपिस पर किलो लुगा धोएको। यदि हामीले भनौँ न आफै लुगा धुने हो भने पानी, सरफ, साबुन सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा एक्सपेन्सिभ टाइम अनि अब लेबरको कुरा त्यहाँ पनि हामीले आफूले गर्छ। सबै कुरा क्यालकुलेट गर्ने हो भने त्यतिमा हुँदैन, धोइँदैन हामीले है। अब त्यसमा चाहिँ यदि हातले नधुने हो वासिङ मेसिन युज गर्ने हो भने त्योभन्दा महँगो छ, किनभने वासिङ मेसिनको सरफ त एरिया ल्याएर हुँदैन, त्यहाँ मसिन सरफ ल्याउनुपर्छ, त्यो महँगो हुन्छ। अनि इलेक्ट्रिक एक्सपेन्सेस त्यही भयो है। त्यसपछि वासिङ मेसिन जुन हुन्छ नि हाम्रो डोमेस्टिक, त्यसले लुगाहरू बिगार्छ। किनभने त्यहाँ हाम्रो कम्पनीमा के छ, डिफ्रेन्ट टाइपको लुगाको लागि डिफ्रेन्ट टाइपको सेटिङ हुन्छ। त्यहाँ के हुन्छ, लुगा हाल्यो अन गऱ्यो, सबै लुगालाई एउटै तरिकाले धुने हो, अलिअलि डिफ्रेन्ट होला, हाई स्पिन लो स्पिन, तर त्योभन्दा बाहेक खासै हुँदैन। हाम्रोमा कम्प्युटरबाट गर्ने हो, कस्तो लुगा हो भनेपछि त्यो लुगा अनुसार हामीले कम्प्युटरमा प्रोग्राम गर्छौँ, त्यो अनुसार मेसिनले हुन्छ। त्यो लेभलको एडभान्स टेक्नोलोजी हामीले चाहिँ इम्प्लिमेन्ट गरेको छौँ।
र हाम्रो अर्को रिजन हाम्रो किन चिप छ त 150 रुपिस इन्क्लुडिङ भ्याट हो है फेरि यो भ्याट नगर्दै भए त अझ त्योभन्दा चिप हुन्थ्यो चिप भयो अब यो के हो नि अब यस्तै छ सरकार होइन अब होइन स्टार्टअपलाई प्रमोसन Promotion गरेर त गाउँ गाउँ। ट्याक्स उठाउने भन्ने होइन अब त्यो भ्याटले गर्दाखेरि अलिकति गाह्रो भयो न त्योभन्दा चिप गर्न सकिन्थ्यो हामीले हजुर अब त्यसमा हामीले होम डेलिभरी एन्ड पिकअप सहित ए ल्याउने लाने सहित अब तेलको त्यहाँ छुट्टै कस्ट यो घर बसेपछि कुनै एउटा प्रोफेसनल लन्ड्रीलाई लुगा दिएर आइरन सम्पूर्ण घरमै गरेर आउँछ भने घरमा आउँछ 150 रुपियाँ पर केजीमा भने त्यो भनेको 150 रुपियाँमा एक प्लेट मोमो आउँछ एक प्लेट मिडल क्लासले मोमो खाँदैन खान्छ खान्छ त्यो त दिनकै खाजे उयो त्यही हो। दिनले खाँदै मोमो हो मोमो चाउमिन हो है अलिक राम्रो कुनै पनि रेस्टुरेन्टमा जाने हो तर ठिक छ एकदमै त्यो भट्टीमै गएर खायो भने छुट्टै होला के सय होइन रुपियाँ पाइला 90 100 रुपियाँ पाइला नभए 50 रुपियाँमा पनि पाइला बाटो फुटपाथमा खाने हो। तर अलिकति राम्रो रेस्टुरेन्टमा जाने हो नि 150 भन्दा कममा चाहिँ मोमो खान पाइँदैन होइन भने अब लुगा धुनु चाहिँ जसले गर्दा आफूलाई स्मार्ट टक अब त्यही त। आइरन सहित होइन नर्मली हामीले आइरन गर्ने बानी हुँदैन एकदमै प्रोफेसनली स्कुल कलेज जान्छ अथवा कुनै सर्ट प्यान्ट सुतै हो भने चाहिँ आइरन गर्छौँ जिन्स प्यान्ट आइरन गर्छौँ टी सर्ट आइरन गर्छौँ गर्दैनौँ तर आइरन गऱ्यो भने टल्किन्छ उसको चाहिँ लाइफ बढ्छ लुगाको लाइफ बढ्छ किनभने ऊ टक्क आफ्नो सेपमा बसेर आफ्नो बडीलाई पनि अझ राम्रो देखाउँछ हजुर त्यो माथि लुगाको चाहिँ लाइफ पनि बढ्छ त्यसलाई केयर भयो नि त होइन यो सबै कुराहरू त्यो माथि हाम्रो केमिकल्सहरू चाहिँ लुगा अनुसार हामीले केमिकल हाल्छौँ जस्तो वुलन छ भने वुलनको केमिकल हाम्रो त एउटै सरफ हो नि जुन लुगा धुने त्यही सरफ पैसा होइन रक भनेपछि त अरे सबैलाई एउटै खालको बनाउनलाई के भयो कुनैले केमिकलले नराम्रो गर्ने भयो डेलिकेट लुगालाई अलिकति कडा लुगालाई धुनै नसक्ने भयो त्यही त हाम्रो त हरेक लुगाको लागि डिफ्रेन्ट केमिकल छ भनेपछि अब त्यो लेभलको एडभान्स टेक्नोलोजी त्यो लेभलको कस्टमाइज टेलर्ड एक्सपिरियन्स त आफूले घरमा ल्याउन पनि सकिँदैन तर त्यो प्राइसमा त झनै सकिँदैन राइट त्यो सबै हामीले दिने सर्भिस म आफै गर्छु भने कति खर्च लाग्छ धेरै लाग्छ नि होइन त एक्ज्याक्टली अब त्यो कारणले मिडल क्लास र अप्पर क्लासले चाहिँ हामीले टार्गेट गरेको भाइ अब जस्तै तपाईँ एन्टरप्रेन्योर भएर लागिसकेपछि वाट आर द च्यालेन्जेस द्याट यु आर फेसिङ यो भित्र गइसकेपछि बाहिरबाट देख्दा त सर्भिसियरले हेर्दा ओहो यो मान्छेले कमाएको छ गइरहेछ भनेर हुन्छ होइन त्यही फिल्डभित्र भिजिसकेपछि नै आफूले त्यो कुरा थाहा पाउने हो तपाईँले चाहिँ फेस गर्नुभएको अरूको कुरा पनि सुन्नु भएको छ हो है यसमा च्यालेन्जेसहरू चाहिँ कस्तो कस्तो एकदम यो च्यालेन्जहरू खै नेपालमा भएर हो कि होइन मलाई थाहा विदेशको मलाई थाहा भएन नेपालमा चाहिँ इन्सेन लेभलको च्यालेन्ज सुरुमा त आफ्नो आइडिया भयो होइन तिनीहरू फाइनेन्सियल त केही पनि छैन 1 रुपियाँ पनि छैन छैन अब कसरी स्टार्ट गर्यो कसले दिन्छ पैसा अब त्यो इन्भेस्टर खोज्ने धौधौ छ है अब हाम्रो एजुकेसन सिस्टममा पनि कसरी इन्भेस्टर खोज्ने भन्ने कुरा हामीले पढेको हुँदैन त्यही त मेरो नेक्स्ट क्वेसन त्यही थियो है ठिक छ त्यसलाई पनि म यसमै गरौँला अब विदेशमा के हुँदो रहेछ भने अब अहिले आएर मैले थाहा पाएँ सुरुमा चाहिँ बुट स्ट्र्यापिङ भन्ने हुँदो रहेछ बुट स्ट्र्यापिङ भनेको के हो भने आफूसँग भएको सेभिङ्स छ कि फ्यामिलीसँग बरु गरेको पैसा चाहिँ कति छ र धेरै हुनु पर्दैन त्यो थोरै पैसा फर इक्जाम्पल $1000 1 लाख रुपियाँ भनौँ न 1 लाख रुपियाँ छ अरे सपोज अब त्यसलाई चाहिँ युज गरेर आफ्नो सोचेको आइडियाको मिनिमम वर्किङ प्रोटोटाइप है मिनिमम वर्किङ प्रोटोटाइप भन्छ यसलाई अथवा एमबिबी पनि भन्छ कि मिनिमम भायबल प्रडक्ट है त्यो के अरे मेन के प्लेयर चाहिँ होइन मिनिमम भायबल प्रडक्ट त्यो प्रडक्ट चाहिँ कस्तो हुन्छ भने त्यसले एकदमै हामीले कस्टमरहरूलाई सर्भ त गर्न सक्दैनौँ हजुर तर त्यो प्रडक्ट लिएर गएर हामीले इन्भेस्टरहरूलाई के भन्न सक्छौँ भने यस्तो यस्तो प्रडक्ट मैले बनाएको छु आफ्नो पैसाले हजुर होइन यस्तो यस्तो चल्छ यो टेस्ट पनि गर्न मिल्छ सपोज मेरो एउटा लन्ड्री सिस्टम छ अरे है मैले चाहिँ आफ्नो लन्ड्री छैन अरे भने कुनै लन्ड्रीलाई मैले रेन्टमा यसो 1 घन्टाको लागि 2 घन्टाको लागि मलाई दिनुहोस् तपाईँको मेसिन बनाएँ है त्यसपछि मैले आफ्नो एउटा एप्स अहिले आफूले बनाएँ फेसबुकबाट बनाएँ पेजहरू बनाएँ सपोज अनि त्यसपछि मान्छेहरूलाई 3-4 आफूले चिनेको मान्छेलाई भनौँ न अर्डर गरेर भने उसले अर्डर गरेपछि म आफै लुगा लिन गएँ म त्यो लन्ड्रीमा धोएँ आफै पुऱ्याएँ भने त्यो के हो मिनिमम भाइबल प्रोडक्ट भयो नि किनभने मैले सोचेको एउटा स्याम्पल गरे जस्तो त्यो भएपछि अब मैले त्यसमा कति कस्ट लाग्यो त मलाई त्यसमा कति मैले कमाएँ त त्यो सबै कुराको हिसाब पनि आयो हो 10जनालाई सपोज गरेको छु भने अब यो चाहिँ एउटा मेरो मिनिमम भाइबल प्रोडक्ट भयो अब यो डाटा लिएर गएर मैले इन्भेस्टरलाई के भन्छु भने मलाई तपाईँले सिड मनी दिनुहोस् अलिकति पैसा दिनुहोस् अनि म यसलाई चाहिँ अलिकति यसरी यसरी ग्रो गरेर म यतिजना कस्टमर चाहिँ बनाउन सक्छु यसमा म सर्भिसलाई राम्रो बेटर बनाउन सक्छु एकचोटि टेस्ट गर्नुहोस् न त भन्दाखेरि अब सपोज 50 लाख रुपियाँ माग्नुको लागि इन्भेस्टरहरूमा जानु पऱ्यो अब कसरी नेपालमा इन्भेस्टर कहाँबाट थाहा पाउनु भन्दा एभ्री इयर भेरियस स्टार्टअप समिटहरू हुन्छ त्यहाँ गएर आफूले पिच गरिसकेपछि त्यहाँ इन्भेस्टरहरू पनि आएको हुन्छन् जस्तो मैले यो गणेश मानसिंह एकाडेमीले गरेको स्टार्टअप मिट नेपाल स्टार्टअप मिटमा गएको थिएँ शेखर गोल्छाहरू आउनु भएको थियो होइन अब त्यहाँ चाहिँ डिफ्रेन्ट क्यापिटल लिमिटेडहरू जसले चाहिँ हाइड्रो पावरमा इन्भेस्ट गर्छ नि उनीहरू पनि आएको थियो स्टार्टअपहरू कुनै राम्रो छ कि प्रमिसिङ छ कि गर्छु भनेर त्यही इन्भेस्टमेन्ट गर्न होइन खोजिहाल्छ नि राम्रो ठाउँ छ अरे अब त्यहाँ गएर आफूले राम्रोसँग पिच गर्न सक्नु पऱ्यो एक्सप्रेस गर्न सक्नु पऱ्यो र यो चाहिँ एकदमै प्रमिसिङ छ है यसबाट चाहिँ हामीले गर्न सकिन्छ भन्ने खालको
गऱ्यौँ भने त इन्भेस्टर पाइन्छ, त्यो धेरै पैसा हाल्यो, 5-10 लाख रुपियाँ हाल्यो उनीहरूलाई केही पनि होइन, किनभने उनीहरूले अरबौँ रुपियाँ चाहिँ हाइड्रो पावरमा खर्च गरेर हुन्छ। 5-10 लाख रुपियाँ हाल्नु उनीहरू केही छैन, उनीहरूलाई विश्वासमै लाग्नु पऱ्यो। ठिक छ, सिड हामी चेक गरौँ न त, उनीहरू पैसा। मैले पनि त्यसै गरी सुरुमा 5 लाख रुपियाँ पाएँ होइन। अनि त्यसबाट चाहिँ हामीले बिस्तारै अलिअलि एप्स बनाएर यताउता गरेर हाम्रो आउटसोर्सिङ मोडलै थियो, आफ्नो रन टिम त कुरै भएन। त्यो त पहिला तपाईँले चाहिँ सामान लिएर अरूलाई दिएर गर्ने, खालि हाम्रो डेलिभरीको थियो। अनि त्यसपछि त्यो एपहरू सबै सिस्टम चाहिँ हामीले आफै हेर्थ्यौँ अनुसार मिलेर। कति वर्ष लाग्यो भयो तपाईँले सुरु? त्यो अहिले हामीले सुरु गरेको अब त 3 वर्ष हुन लाग्यो, तर फर्स्ट इयर चाहिँ हामीले आउटसोर्सिङमा गरेका थियौँ होइन। अनि त्यो भाइबल भएपछि हामीले राम्रोसँग फेरि पनि पिच गर्दाखेरि अनि त्यसपछि 2 करोड रुपियाँ चाहिँ हामीले इन्भेस्ट गर्ने इन्भेस्टर पायौँ। त्यो गरेपछि हाम्रो सबै फेसिलिटीहरू नराम्रो बनिहाल्यो, मेसिनहरू हामीले युरोपबाट इम्पोर्ट गऱ्यौँ, त्यो चाहिँ हाम्रो एप्लिकेसनहरू पनि एकदमै एडभान्स खालको बन्यो। त्यो हिसाबले चाहिँ अलिकति अब अहिले अब चलाउन खोजिसकेको थियो, हाम्रो चाहिँ बिपीहरू छुन लागेको थियो, सेल्सहरू फस्टिरहेको थियो, ठ्याक्क लकडाउन भयो। त्यसले गर्दाखेरि अब फेरि अहिलेसम्मको जति चाहिँ ट्र्याक्सन थियो नि त्यो ट्र्याक्सनहरू चाहिँ अब 0 भयो। अब त्यो के भन्दाखेरि लुगा त फेरि सबभन्दा बढी कन्ट्याक्ट हुने कुरा भयो, अनि डराउन मान्छे डराउनु पनि पऱ्यो र हामी पनि सेफ नभइकन काम गर्न पनि सकेन नि त होइन। जस्तै अहिलेको ट्रेन्ड चाहिँ के छ भन्दाखेरि 12 पास भइसकेपछि अथवा ब्याचलर्स गरिसकेपछि बाहिर जाने, बाहिर गइसकेपछि चाहिँ बाहिर गएपछि कमाइहालिन्छ भन्ने चाहिँ, अनि अथवा स्टुडेन्ट भिसामै गयो भने लुकी बस्ने अथवा चाहिँ वहीँ बस्न ट्राई गर्ने ट्रेन्ड छ। तपाईँले पनि यहाँ पढिसक्नु भयो होइन, अनि यो लेभलको स्टडी, यो लेभलको चाहिँ एनालिसिस गर्न सक्ने मान्छेले, यो लेभलको इन्टेलेक्चुअल मान्छेले बाहिर गयो भने त राम्रोसँग जग्गा खान पाइन्थ्यो नि त, राम्रै कमाइ गर्नुहुन्थ्यो। अनि वाइ डिड यु चुज नेपालको लागि? अब यस्तो छ, एउटा त्यो भनिहाल्छु, यो त्यहाँ गएर स्टुडेन्ट भिसा सक्यो भने त्यहीँ लुकेर बस्ने गर्ने। अब युएसको अस्ति भर्खर न्युज आयो, तपाईँलाई थाहा भयो। युएसको चाहिँ कुरा के छ भने नेपालको स्टुडेन्टलाई चाहिँ 2 वर्षभन्दा बढीको स्टुडेन्ट भिजा नदिने रे होइन त। मैले त्यो सुनेको हो कि होइन? खै मैले त सुनिनँ त्यस्तो। हो, अहिले चाहिँ युएसले के भन्छ भने नेपालको स्टुडेन्टलाई 2 वर्षभन्दा बढीको स्टुडेन्ट भिजा नदिने रे। किनभने धेरै जसो स्टुडेन्ट चाहिँ नेपाली स्टुडेन्टहरू चाहिँ त्यहाँनिर आफ्नो स्टुडेन्ट भिजा सकिसकेपछि पनि लुकेर बसेको देखेको कारणले गर्दाखेरि यो हिजो भर्खर आएको लाग्छ मलाई, कान्तिपुरमै आएको हुनसक्छ, मैले हिजो भर्खर पत्रिका पढ्दाखेरि मैले देखेको थिएँ, यो रियल न्युज हो। तिमीहरू अब त्यस्तो बेइज्जत है देशकै बेइज्जत भएन त्यो। म देशकै लेभलमा अब कोही राम्रै मान्छे पढ्न चाहन्छ भने पनि अब 2 वर्ष मात्रै पाउने भने त उसले यो सडेकाहरूले गर्दाखेरि भयो नि है। अब यस्तो बेइज्जत गर्दै विदेश जानुभन्दा होइन हाम्रै देशमा के गरौँ न त। किनभने इलन मस्क भनेको मान्छे कस्तो हो भने आई थिङ्क अफ्रिकाबाट युएस गएको, अफ्रिकाबाट हो तर बाहिर देशबाट हो, युएस अमेरिकन तर अमेरिकन होइन ऊ, अहिले भयो होइन। पछि चाहिँ उसले अनि त्यहाँ कुनै स्कलरसिपहरू पाएर अनि पढ्न गएको हो। पेपल सुरु गर्यो, उसको त अब अर्कै लेभलको कुरा भइहाल्यो। अहिले चाहिँ अब महाधनी पनि भनौँ न, अब रियल लाइफ आइरन म्यान होइन, त्यो नाम पनि त्यस्तै छ होइन। ल अब मैले चाहिँ किन नेपाल चुज गरेँ भन्दाखेरि अब म बाहिर गएर मैले आफूलाई इस्टाब्लिस गर्नुभन्दा बाहिर गएर मैले कति नै प्रगति गरौँला, कति नै पैसा कमाउँला, तर मैले आफ्नै देशमा केही गरेँ भने त त्यो मैले मेरो लागि मात्रै गरेँ हुँदैन कि। विदेशमा गएर मैले कुनै कुरा कमाएँ भने मैले केही एकदमै ठिक छ ठुल्ठुलो म्यान्सनहरू बनाएर एकदम बिजनेस गरेर फस्टाएर होइन मिलियनियर भनेँ म, तर मैले त्यो मेरो लागि मात्रै गरेँ हुन्छ नि त। तर मेरो चाहिँ सोच कस्तो छ भने मैले केही गरिसकेँ, अब एकचोटिको जिन्दगी हो होइन, भने मैले यहाँनिर अरूहरूलाई पनि केही होस्, यहीँ मैले जबहरू इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरेँ भने त यहाँ मैले मात्रै जब गरेन नि त, यहाँ त अरू 10-15जनाले जब गर्ने, अलि पछि गएर 100-200जनाले गर्छन् होला, धेरै पछि गएर 1000जनाले गर्छन् होला। त्यो खालको फ्युचर त मैले नेपालमा मात्रै देख्छु नि त होइन। अनि त्यसपछि म नेपालमा जन्मेको कारणले नेपालीहरूले त्यो पाउनु होला, ठिक छ। म विदेश गएर पनि एन्टरप्रेन्योरसिप गरेर मेबी त्यहीँको मान्छेहरूलाई जब दिन सक्थ्यो होला। नेपालीलाई दिनुको छुट्टै भन्दा नेपालमै त कति दुःख पाएका छन्। नेपालमै बसेकाहरूले चाहिँ जब नपाएर त्यहाँ गल्फ कन्ट्रिजमा गएर आफ्नो चाहिँ खियाउनु परेको छ है। अस्ति ल आउन नपाएर के भयो, कोरोना भयो, आउन पाएन, उसले के भन्थ्यो, फ्रीमा लिएर जा तेरो मान्छे भन्थ्यो हो कि। विदेश गएर मात्रै हो, नेपालमा बसेकोलाई कहाँ जा भनेको छ, कहीँ जा त भनेको छैन नि, यहीँ देशमा त बस्न पाइएको छ नि होइन। काम गरेर खान पाइएन नपाएर डिफ्रेन्ट कुरा हो। घर यो यहाँबाट निस्किएर जा त भनेर अब कतारमा गएको मान्छे हो, अरू गल्फ कन्ट्रीमा बिजो भएन, यहाँबाट प्लेन लिन गइदियो, धन्न लिन गइदियो। त्यो पनि अस्ति बल्ल लिन गयो। सुरुमा ती चाइनिजहरूलाई, चाइनामा बसेका विद्यार्थीलाई लिएर आयो, के किन गराएर चाहिँ गयो, सकिहाल्यो उसको कुरा होइन। उसलाई त संसारले नेपाली छन् भन्ने बिर्सिया हो कि के हो हाम्रो सरकार। पहिला त होटेल क्वारेन्टिन नि आफैले व्यवस्था गराइदियो, पछि त अब त्यो भन्थ्यो होइन। त्यसपछि अब त्यो त ल ठिक छ, अलिअलि पैसा भएकाहरूलाई त प्लेनबाट इन्डियाबाट आएकाहरू के गर्ने, हिँडेर आएको छ नि त। त्यहाँ
खोला तरेर मर्या छन् मान्छेहरू खाना नपाएर मर्या छन् इन्डियामा हो कि होइन किनभने अरूको देश हुने त्यो उसले जा भन्ने त अब अस्ति ट्रम्पले झन् उ गर्दैन सबै स्टुडेन्टहरूको चाहिँ अब हिजो क्यान्सल अब फर्किने भन्ने एउटा डिसिजनले गर्दा भनिदिइसकेको थियो ट्रम्पले होइन किनभने यदि चाहिँ रियल क्लास छैन अरे यदि भर्चुअल क्लास पढिरहेको छस् भने घर फर्किए होइन पढ्न पाइहाल्छ होइन डिपोर्टेसन गरिदिने अरे अब के हुन्छ यहाँले यति पैसा खर्च गरेर अर्काको देश भनेको अर्काको हो नि आफू त सेकेन्ड क्लास सिटिजन भयो नि हाम्रो देशमा त यहाँ त टाउको ठडाएर हामी काम गर्न पाइन्छ होइन राम्रो गर्न सकियो भन्दाखेरि ऊ आफ्नो देशमा गरेको छ है यसले भन्ने हुन्छ नि त्यो कारणले गर्दाखेरि पनि त्यो धेरै कुराहरूको एउटा मिश्रण छ यो डिसिजनमा यो इन्टरप्रेन्योरसिपलाई अलिकति ऱ्यापअप गरौँ होइन जस्तै लास्टमा एउटा कुरा चाहिँ वाट डु यु थिङ्क आर द नेसेसरी क्वालिटी फर बिङ एन इन्टरप्रेन्योर फर एन इन्डिभिजुअल जस्तै मलाई चाहिँ इन्टरप्रेन्योर बन्नु मन लाग्यो भने मसँग हुनुपर्ने नेसेसरी क्वालिटीहरू चाहिँ के हो त ठिक छ फर्स्टमा चाहिँ कम्युनिकेसन बोल्न आउनु पर्यो लेख्न आउनु पर्यो यो दुईवटा कुरा बोल्न मात्रै आएर पनि हुँदैन लेख्न मात्रै आएर पनि हुँदैन दुईटै कुरा चाहिन्छ त्यो किन चाहिन्छ भन्दा धेरै ठाउँमा तर पिच गर्नु पर्यो भने मैले त्यहाँ इन्भेस्टरहरू आउँछन् अहिले उनीहरूले राम्रोसँग हामीले विश्वास दिलाउन सकेन भने उनीहरूले इन्भेस्ट गर्छ किन गर्नुको कारण के त त्यो उनीहरूले त पढ्दैन हाम्रो सबै कुराहरू त पढ्दैन फुर्सद छैन 5 मिनट टाइम दियो 5 मिनटमा उसलाई चाहिँ पठाउनु पर्ने हुन्छ होइन त्यति चाहिँ खुबी हुनु पर्यो आफ्नो भित्र कम्युनिकेसन स्किल एकदमै इम्पोर्टेन्ट छ यो जब होल्डरलाई पनि इम्पोर्टेन्ट छ इन्टरभ्यू हुन्छ 5 मिनटको त्यहाँ इन्टरभ्यू दिइरहेको बेलामा त्यो बसलाई चाहिँ पठाउन सक्नु पनि नजाएर खान पाइँदैन जब गर्नुहोस् अथवा एन्टरप्रेन्योरसिपमा लाग्नुहोस् तपाईँले चाहिँ कम्युनिकेसन स्किल चाहिन्छ सेकेन्ड कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा रिसोर्सफुलनेस भने चाहिँ के हो भने मैले कम्युनिकेसन चाहिन्छ भन्ने मैले अब कहाँबाट सिक्नु कहाँ जाने कसले सिकाउँछ हो यो सिक्नुको लागि रिसोर्स चाहियो त्यो रिसोर्स भेटाउन सक्ने खुबी खोज्न सक्ने खुबी जस्तो के भन्छ आजकल गुगल गर्न सक्ने खुबी चाहिन्छ क्या त्यही त गुगल गर्न नसक्नेले केही गरी खाँदैन एभ्रिथिङ त्यसैमा चाहिँ गुगल गर्न सक्नेले केही जान्न पर्दैन भन्ने त केही गरी खाँदैन केही जान्न पर्दैन गुगल केही आएन भने सट्टै गुगल गर्न आएर कुन पेजमा हेर्ने कहाँ भेटिन्छ फ्याक्ट भनेर 2 मिनटमा भेटाउन सक्ने 1 मिनटमा भेटाउन सक्ने मान्छेहरूले त त्यो इमिडिएटली त्यो इन्फर्मेसन पाएन हातमा छैन इन्फर्मेसन अब दिमागमा हुनु पर्दैन यो 20 वर्ष अगाडि 50 वर्ष अगाडिको हामीलाई पढाउने बेला त्यही गराउँछ नि केन्द्र ठेलीका किताब पढायो इलन मस्कले त भनिदिइसक्यो म त एमबीए स्टुडेन्टहरूलाई हायरै गर्दिनँ भन्यो अनि उसले छोराछोरीलाई नि गराछ त आफ्नो छोराछोरीलाई छुट्टै स्कुल बनाएर स्क्रू ड्राइभर चाहिँ के हो भनेर म पढाउँदिनँ अरे अनि गाडी चाहिँ बनाउनु लगाउँछ अनि त्यसपछि ल अब मलाई स्क्रू ड्राइभर चाहियो यसो काम चाहिँ यो हो भन्दै उसले पढाइरहेको अनि इलन मस्कले चाहिँ अब एमबीए को मान्छेलाई हायर गर्दिन तिमी SpaceX.com मा जाऊ Tesla.com मा जाऊ त्यहाँको जब करियरमा जाऊ करियर्समा गएर क्लिक गर है त्यहाँ जब लिस्टिङहरू हुन्छ टेस्लामा काम गर्न पाइन्छ त्यसमा गएर जब रिक्वायरमेन्टमा हेर हैन तिम्रो डिग्रीको डबल छैन त्यहाँ बुझ्यौ तिमीलाई स्किल रिक्वायर्ड स्किल भनेर देखाउँछ त्यहाँ यो प्रोग्रामिङ गर्न आउनु पर्यो यो चाहिँ यस्तो हुनु पर्यो एक्सपिरियन्स 2-3 वर्षको हुनु पर्यो यस्तो यस्तो इन्जिनियरिङमा यदि त्यो आउँछ भने तिमी कहिले पनि स्कुलमा पाइलो नटेका होस् टेस्लाले लिदिन्छ तिमीलाई तिमीले प्रुभ गर्न सक्नु पर्यो क्या आफूलाई डिग्री देखाएर आजकल यसरी डिग्री चाहिँ आकाशमा हल्ला कसैले पनि जब दिनेवाला छैन एन्टरप्रेन्योरसिपमा पनि अगाडि बढ्न सकिनेवाला छैन यो दुईटा कुरा गर्ने भने रिसोर्सफुलनेसले चाहिँ के हुन्छ भने सपोज मलाई लन्ड्री कम्पनी खोल्नु मन हो कुन मेसिन हो त्यो मेसिन कहाँबाट पाइन्छ त्यो मेसिन कति पर्छ कसरी थाहा पाउने खोज्न जान्नु पर्यो खोज गर्न सक्नु पर्यो रिसोर्सफुलनेस भनेको खोज गर्न सक्नु पर्यो होइन जस्तो अब मलाई जग्गा चाहियो फ्यासिलिटी बनाउनु त्यो जग्गा कहाँबाट पाइन्छ होइन रेन्ट कसरी गर्ने अब मलाई चाहिँ रेजिस्टर गर्नु पर्यो कम्पनी त्यहाँ रेजिस्टरमा गएर कुन वकिल हो वकिल नभइकन पनि हुन्छ कि अनलाइनबाटै चाहिँ सबै कुरा छ कि खोज्नु पर्यो सबभन्दा सस्तोमा कसरी हुन्छ रिसोर्सफुलनेस भएपछि चाहिँ जे पनि गर्न सकिन्छ कम्युनिकेसन भएपछि मान्छेहरूलाई परिचालन गर्न सकिन्छ अब दुईटा कुरा के हो लेबर एन्ड क्यापिटल जे गरेर पनि लेबरहरू भनेको के हो जो पनि होस् न इन्भेस्टरै होस् ऊ पनि लेबर हो पैसा हाल्ने मान्छे होइन लेबर चाहिएको लागि कम्युनिकेसन चाहियो क्यापिटलको लागि रिसोर्सफुलनेस चाहियो यो दुईटा भएपछि एन्टरप्रेन्योर बन्न सकिन्छ दाइ अब पब्लिक स्पिकिङतिर हल्का छ होइन तपाईँ चाहिँ राजेश समाल दाइसँग होइन राजेश समाललाई सर भनौँ न भिमार्जुन सरसँग बसेर कुरा गर्नुभयो अनि त्यसको चाहिँ जर्नीमा पार्ट पनि हुनुभयो होइन कति महिनाको हुन्छ दाइ त्यो अराउन्ड एक्चुअली सुरुमा चाहिँ हाम्रो 1 हप्ता जति लाग्यो फर्स्ट स्टेजमा अनि फिनाले चाहिँ फेरि अर्को 2-3 महिनापछि भएको थियो त्यो इन्टायर जर्नी चाहिँ 6 महिनाको त्यत्रो जर्नीमा चाहिँ तपाईँ सँगै हिँड्नु भयो अनि तपाईँले नि हेर्नु भएको पहिला राजेश समालको फिल्महरू हेर्नुहुन्थ्यो अनि उहाँलाई चाहिँ रिलमा देखाए हेरोलाई रियल लाइफमा अगाडि बढ्दाखेरि चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ उहाँको कस्तो जाइरहेको अनि सुरुमा त नर्भस नै भइदो रहेछ क्या होइन नर्भस नै भइदो रहेछ अब उहाँसँग के कुरा गर्ने कसरी कुरा गर्ने तर जब मैले स्पिच दिएँ अनि त्यसपछि उहाँले मलाई फिडब्याक दिनुभयो अनि पछि अब हुन्छ नि अफ स्क्रिन कुरा गर्दाखेरि चाहिँ
उहाँले जसरी चाहिँ एउटा नर्मल मान्छे यसरी कुरा गर्नुभयो होइन, यसरी अब यो पनि त स्पिकर एउटा कला भएको मान्छे हो भने यसरी उहाँले ट्रिट गर्नुभयो, उहाँले एडभाइसहरू दिनुभयो होइन, तिम्रो चाहिँ इमोसनल एक्सप्रेसनहरू यस्तो राम्रो रहेछ, वर्ड चोइसहरू यस्तो राम्रो रहेछ, यो सबै कुराहरू गर्दाखेरि चाहिँ उहाँसँग निकट हुन, उहाँसँग कुरा गर्न चाहिँ पछि डर भएन कि। अनि मलाई लाग्छ धेरै ठुलो मान्छेहरू, सबैजना ठुलो मान्छेहरूको चाहिँ यो क्वालिटी, हम्बल हुने क्वालिटी चाहिँ छ कि उनीहरू चाहिँ एकदम हो म राजा सम्हाल हो भनेर उहाँले कहिले पनि त्यस्तो गर्नु भएन। आनन्दसँग उहाँ चाहिँ बरु अहिले हाम्रै चाहिँ एजका अलिकति केही गरेका हौँ बनाउँदाहरूसँग बोलेको भन्दा धेरै नै सजिलो सरल तरिकाले उहाँ प्रस्तुत हुनु पऱ्यो होइन। त्यही त मान्छेहरू डाउन टु अर्थ हुनुपर्छ। के अरे फलेको वृक्षको उहाँको नझुकेको कहाँ छ र पनि जस्तै त हुन्छ। जस्तै तपाईँले त्यो इभेन्टबाट होइन युज नम्बर अफ फ्यान फलोइङ त पाउनु नै भयो कि होइन। अब आई वाज अल्सो फ्यान कि लिटरली होइन, तपाईँको देखेर चाहिँ म पनि यसरी बोल्न पाएँ हुन्थ्यो भन्ने जस्तो फिल भएको थियो। तर तपाईँलाई चाहिँ त्यो इभेन्टमा गइसकेपछि पर्सनली आफैले फिल गर्ने जसरी चाहिँ के चाहिँ अपलिभमेन्ट भएको, के डेभलपमेन्ट भएको जस्तो फिल गर्नुभयो त? एक नम्बरमा त मेरो कन्फिडेन्स हाइली बुस्ट भयो, किनभने त्यो लेभलमा मैले अब टेलिभिजनमा टेलिभिजनको कुनै सोमा गएर फर्स्ट रनर अप जितेको थिएन होइन, पार्टिसिपेटै गरेको थिइनँ भनौँ, टेलिभिजनमा गरेको थिइनँ। त्यो गर्दाखेरि अब राजेश समार हुनुहुन्छ, उहाँ ठुल्ठुलो मार्जिन सर हुनुहुन्छ, त्यसपछि सुगरिका केसी चाहिँ होस्ट हुनुहुन्छ होइन। अब यो सबैको माझमा चाहिँ यत्रो सेलिब्रिटीहरूको माझमा आफूले गरेर गर्दाखेरि र उहाँहरूसँग इन्टरेक्ट गर्दाखेरि होइन, अन स्क्रिन अफ स्क्रिन दुवै, त्यसमा चाहिँ म एकदमै मेरो कन्फिडेन्स चाहिँ बुस्ट भएको जस्तो लाग्यो। र अर्को कुरा के भयो भने यो त हाई स्टेक प्लेटफर्म हो, त्यो कारणले गर्दाखेरि मैले मेहनत पनि बढी गरेँ कि मैले। त्यो भएपछि मैले के बुझेँ भन्दाखेरि मेरो स्पिचेसहरू पनि राम्रो भयो। मैले त्यो ठाउँ त्यो बेला दिएको स्पिचेसहरू मैले पहिला दिएको स्पिचेसभन्दा राम्रो छ। अनि मैले के बुझेँ भन्दाखेरि भनेपछि मैले बढी मेहनत गरेँ भने म अझै बेटर हुन सक्दो रहेछु नि त। मलाई के लाग्यो भन्दाखेरि ओके ठिक छ, यतिसम्म भने म अब यहाँभन्दा बढी गर्न सक्दिनँ होला जस्तो मलाई लागेको थियो। तर मैले त्यहाँ सकेपछि मैले के लाग्यो भन्दाखेरि इफ आई कन्टिन्यू वर्किङ अन इट आई विल बी बेटर। यो बेटर हुने प्रोसेस चाहिँ कहिले पनि एन्डिङ हुँदो रहेछ क्या। कहिले पनि गएर चाहिँ म यहाँभन्दा राम्रो चाहिँ हुँदिनँ भन्ने हुँदैन कि, जति प्र्याक्टिस गर्यो त्यति बेटर मान्छ होइन। त्यो कुराले सिक्नु दुईवटा कुरा भनौँ न, आई क्यान ग्रो र अर्को कुरा चाहिँ मेरो कन्फिडेन्स लेभल। जस्तै अब भनौँ न पब्लिक स्पिकिङको त्यसैको एउटा राउन्डमा चाहिँ तपाईँले फरेन इम्प्लोइमेन्टको बारेमा कुरा गर्नुभएको थियो। अनि मान्छेहरू चाहिँ यहाँबाट जान्छन्, अहिलेको कुरासँग पनि जोडिनाल भयो, यहाँबाट जान्छन् अनि बागसमा चाहिँ प्याक भएर आउँछन् भन्ने कुराहरू भयो। उनीहरू बाहिर जानुको कारण चाहिँ काम नै नपाएर त होइन होला नि त होइन, किन भन्दा नेपालमा नि काम गर्न सक्ने गरेदेखि धेरै कुरा छ भनेर भन्न अब भाषण आदि कुराहरू छ, पोलिसीमा अब त्यसमा व्यवहार गइसकेपछि कतिको गाह्रो होला त्यो तपाईँहरूले अब काम गरिराख्ने मान्छेले बुझेको काम कुरा थियो। अनि वाट डु यु थिङ्क द मेजर रिजन चाहिँ बाहिर जानुको पछाडिको मेजर रिजन काम यहाँ पनि छ भनेदेखि कुनै पनि युवा बाहिर जानुको चाहिँ मेजर कारण चाहिँ के हुनसक्छ? काम छ, पैसा छैन, त्यो भएर हो। काम नभएको होइन। तर अब सपोज यहाँनिर लेबर काम गर्ने, सपोज जामी म चाहिँ भोलि इँटा उठाउनु भन्छु भने हप्तै मलाई दियो भने एक दिनभरि काम गऱ्यो भने 1500 रुपियाँ दिन्छ हो। त्यो 1000 रुपियाँ दिन्छु धेरैलाई त, 1500 1000 रुपियाँ, 1000 रुपियाँ दियो भने मैले एक महिना कति कमाएँ? 30,000 रुपियाँ कमाएँ हो। दिनभरि मैले इँटा उठाएँ अरबमा गएर पनि मैले कति कमाउँछु? 3 लाख त कमाउँछु होला, 3 लाख त मैले कमाउँछु होला महिनामा। अब 3 लाख कसरी कमाउने त? यहाँ एउटा इँटा बोक्न सक्ने मान्छेले के छ उपाय? यसलाई कसरी सल्भ गर्ने? अब त्यो मैले त सल्भ गर्न सक्दिनँ। मतलब ठिक छ म 3 लाख दिन्छु, इँटा बोक्न आउनुहोस्, म भन्न सक्दिनँ कसरी सक्ने अवस्था छैन, अवस्था छैन नि। अब यसलाई एउटा मात्रै उपाय के छ त भने गभर्मेन्टले सब्सिडाइज गरिदिनु पऱ्यो, गभर्मेन्टले नयाँ नयाँ स्किमहरू लिएर आउनु पऱ्यो एन्टरप्रेन्योरलाई, नेपालमा बसेर काम गर्नेहरूलाई नयाँ नयाँ। अब यहाँ ट्याक्स तिरेको के चाहिँ सिक्योरिटी? के ट्याक्स 36% रे, त्यही त रोड ट्याक्स तिरेर चाहिँ बाटो हिँड्ने यस्तै। रोड ट्याक्स त कुनै पनि मान्छेले तिर्छ। बिजनेसम्यानको कुरा गरौँ न, बिजनेसम्यानले आफूले चाहिँ एक वर्षमा सबै कति 25 लाखभन्दा बढी पैसा यदि नेट प्रफिट कमाउँछ भने त्यसको 36%, तर 1 करोड कमायो भने 36 लाख दिने गभर्मेन्टलाई तिर्नु पर्यो। अब 36 लाख रुपियाँ दिएर काम गर्न सकिन्छ? एक वर्षको कमाइको है, 1 वर्ष कमाएको 1 करोड कमायो 36 लाख प्रफिटको हो कि टर्नओभरको? प्रफिटको, नेट प्रफिट है, ग्रस प्रफिटको, ग्रस प्रफिट हो। ग्रस प्रफिटको चाहिँ 36% त दिनुपर्ने छ, कसरी हुन्छ? सम्भव छैन। अनि उनीहरूले पाउने फेसिलिटी भने फेरि केही पनि छैन, करमाथि कर, करमाथि कर, केही पनि छैन। उनीहरूले त अब ठिक छ मैले यति वर्ष काम गरेँ, मसँग मेरो चाहिँ सोसियल सिक्युरिटी छ, पछि अब सोसियल सिक्युरिटी भन्ने स्किम लिएर बिजनेसम्यानलाई मात्रै टाउको दुखाइ होइन। अब त्यो उनीहरूले कसरी फाइदा पाउने हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यो एकदमै के भन्छ स्पष्ट छैन क्या, त्यो कुरा कन्फ्युजिङ छ, एम्बिगुअस के हो के पाँचेको छ होइन, कसले उठाउने कसले नउठाउने, कसले नउठाउने। अनि त्यसमा चाहिँ सब्सक्राइब गर्ने बिजनेसले मात्रै त्यो तिर्नुपर्ने, सब्सक्राइब नगर्ने हो भने त्यो गर्नु नपर्ने, कस्तो कस्तो के यो रुल हुन्छ नि हाम्रो देशको। यहाँको कानुन दैवले जानु भने होइन।
त्यो भएको हुनाले यो पैसा कमाउने र क्वालिटी अफ लाइफ पैसा किन चाहिन्छ क्वालिटी अफ लाइफको लागि ठिक छ पैसा नदेऊ पैसा तर क्वालिटी अफ लाइफ चाहिँ तिमीले उ गर नि त एटलिस्ट सिक्योर गरिदेऊ नि त त्यति भयो भने नेपालमा काम गर्ने मान्छेहरू किनभने त्यहाँ अस्ति भर एउटा भिडियो हेरेको थियो होला नि के त्यो बुढा मान्छे रोइरहेको बुढा मान्छे रोको अनि त्यसपछि एउटा गार्डलाई चाहिँ मर्ने गरी पिटेको उसको साउले त्यसरी पिटेको छ त्यहाँ पछाडि बोल्न सकेको नेपालमा आएर काम गर्दाखेरि उसले भात खान पाउँछ राम्रोसँग आफ्नो चाहिँ परिवारलाई सुरक्षामा पाल्न सक्छ भने काम गर्दैन त्यही त त्यहाँ पिटा खाएर बस्छ बस्दैन नि त्यो हालत के हो भने क्वालिटी अफ पैसा भने मैले पैसा भने पैसा के चाहिने रिजन त क्वालिटी अफ लाइफको लागि त हो नि क्वालिटी अफ लाइफ मात्रै सिक्योर गरिदिने हो भने मान्छे त्यहाँ त्यत्रो पैसा पनि चाहिँदैन क्या खास एउटा मान्छेलाई आफ्नो आइडिया चाहिँ अगाडि राख्नु पर्यो होइन अरूको मभन्दा अगाडि भएको मान्छेलाई कन्भिन्स गराउनु पर्यो भनेदेखि उसले कसरी कन्भिन्स गराउने त उसँग चाहिने एबिलिटीहरू के हो एबिलिटी त के भइहाल्यो कम्युनिकेसन रिसोर्स तर कसरी गर्नुपर्छ कसरी गर्नुपर्छ तिमी के हाल्नुपर्छ आफूले भन्ने कुरामा भन्दाखेरि एक नम्बरमा प्रब्लम चाहिँ सल्भ गरेर हो तिम्रो आइडियाले कसलाई कसको टाउको दुखिरहेछ र त्यो टाउको दुखाइ तिमीले कसरी सल्भ गर्छौ प्रब्लम सल्युसन हो किनभने तिम्रो आइडियाले कुनै पनि प्रब्लमलाई सल्भ गर्दैन भने त्यो भाइबल प्रडक्ट होइन त्यो काम छैन त्यसको मार्केट छैन केही फाइदा छैन त्यसपछि मार्केट भनेको के हो कतिजनाको टाउको दुखाएको छ त्यसले त्यो प्रब्लम कतिजना छ त्यो भनेको मार्केट भएपछि त्यो मार्केट अनुसार यदि तिम्रो आइडिया इम्प्लिमेन्ट गर्ने हो भने कति रुपियाँ चाहिँ रेभेन्यू आउँछ कति टर्नओभर कति कमाइन्छ त्यति कमाएपछि कति खर्च हुन्छ त्यो आइडिया इम्प्लिमेन्ट गर्नलाई त्यसपछि रेभेन्यू माइनस कस्ट प्रफिट कति फाइदा हुन्छ यति कुरा चाहिँ कुनै पनि इन्भेस्टरलाई गएर भन्ने हो होइन 5 मिनटमा भन्ने हो 3 मिनटमा भन्ने हो पिचमा यति नै हुन्छ प्रब्लम सल्युसन मार्केट रेभेन्यू कस्ट प्रफिट यति भएपछि कस्टमरपट्टि नै के अरे इन्भेस्टरपट्टि नै किन पट्टि नै भन्ने कुराले त्यहाँ डिसाइड गर्छ सकिहाल्यो इन्भेस्टरको माइन्ड यति भन्ने हो यहाँनिर धेरै फुर्सद पनि हुँदैन उसको पनि सुन्ने फुर्सद हुँदैन यति भन्नु पर्यो राम्रोसँग भन्नु पर्यो राम्रोसँग बुझाउनु पर्यो उसलाई मार्केट यस्तो अब त्यहाँ कसरी हुन्छ हामी क्रिएटिभिटी युज गर्नु पर्यो अब त्यो चाहिँ रिसोर्सफुलनेस भएपछि हुन्छ त नि सक्दो आफूलाई ग्रुम गर्नु पर्यो तर हुनुपर्ने कुरा चाहिँ यति नै चिज जस्तै हामीलाई कसरी पढाइन्छ भन्दाखेरि तिमीले चाहिँ यो पढ्यौ भनेदेखि तिमीले चाहिँ यो कम्पनीमा जागिर खान पाउँछौ है तिमीले चाहिँ यो फिल्डमा चाहिँ अरूले त्यहाँ तलमा तिमी बाँच्न सक्छौ है भनेर यसरी सिकाइन्छ है अनि यसले गर्दाखेरि चाहिँ जुन नयाँ आइडियाहरू आइरहेको हुन्छ त्यसमा पनि चाहिँ वर्कआउट गर्न पाउँदैन भनेर भनौँ न अनि त्यसै जस्तै मैले ब्याचलर्स पास गरिसक्दाखेरि म लगभग 22-23 वर्षको त भइसक्छु अनि त्यतिखेर फ्यामिलीबाट पनि एउटा प्रकारको एक्सपेक्टेसन्स त भइहाल्छ अनि त्यो कारणले गर्दा पनि एउटा जो इन्डिभिजुअल छ होइन उसले चाहिँ जब प्रिफर गरेको हो कि त इन्टरप्रेन्योरसिपलाई छोडेर के लाग्छ तपाईँलाई त्यसमा यो हुनसक्छ है फोर्सेबली चुज गर्नु परेछ भने राम्रो कुरा भएन मलाई भने नि जब होल्डिङ भनेको नराम्रो चिज त होइन त्यो त तर उसलाई चाहिँ एन्टरप्रेन्योरसिप गर्नु मन छ तर जब होल्डिङ गर्नु परिरहेको छ भने त त्यो त राम्रो कुरा भएन राइट अब यसलाई चाहिँ कसरी हामीले ठिक पार्न सकिन्छ र भन्दाखेरि यो चाहिँ प्लस 2मा आएर ब्याचलरमा आएर चेन्ज हुने कुरा होइन यो सानैदेखि इलन मस्कले भन्यो नि बच्चालाई चाहिँ गाडी बनाउन दिने अनि स्क्रू ड्राइभर दिने अनि यो भन्ने त्यो सानैदेखि अब सानोदेखि नै हामी मार्क्स ल्याउनुपर्छ मार्क्स किन ल्याउनुपर्छ मार्क्स ल्याएपछि हामी स्कलरसिप पाइन्छ +2 गर्न पाइन्छ त्यो किन गरे त्यो गरेपछि राम्रो ठाउँमा जागिर खान पाइन्छ त्यो किन गरे पैसा कमाउने फेरि चौधरी पाउने अनि फिस भर्ने होइन यो साइकल त हो हामीले सिकाउने नर्मल लाइफै त्यही होइन अब 25 वर्षमा पढेर समय खेर फाल्ने 25 वर्ष भनेको थोरै टाइम हो लाइफको भनौँ न हाफ अफ द एज अहिलेको नेपालको एभरेज भन्ने हो भने त्यो नभए पनि 75 वर्ष बाँच्छ भने 1/3 त हो 1/3 त हो 30 लाइफ गइसकेपछि चाहिँ अब बल्ल थाहा भइरहेछ के चाहिँ हो कसो चाहिँ हो कहाँ जाने हो यो त मैले गल्तीको गरेछु कि अब सिक्युरिटी चाहियो जब पाएपछि भेट्ट भइहाल्छ भन्ने त चाहियो यो छ पक्कै पनि तर एन्टरप्रेन्योरसिपमा हामीले अलिकति सिकाउने हो एन्टरप्रेन्योरसिपपट्टि चाहिँ हामीले एन्टरप्रेन्योरसिप भन्ने पनि हुन्छ है यो पनि गर्नुपर्छ है भन्ने कुरापट्टि हामीले ओरिएन्ट गर्ने हो स्टुडेन्टहरूलाई पनि यो कुरा चाहिँ हामीले अब हामीले गर्न सकिँदैन तैपनि कुनै संसारमा एनजिओ एजुकेसनल अर्गनाइजेसनहरूले गर्न खोजिरहेछन् एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटीमा गएर एन्टरप्रेन्योरसिप पनि हुन्छ है तिम्रो आइडिया छ भने यसरी गर्न सकिन्छ है भनेर बिजनेस कसरी गर्ने कसरी बिजनेस खोल्ने बिजनेस मोडल क्लासभित्रै पढाउने हो पढाउने एउटा चाहिँ बिजनेस क्लब भनेर खोल्ने एटलिस्ट ल ठिक छ कोर्सै गर्न सकिन्न भने एउटा बिजनेस क्लब खोलिदिनुहोस् न स्कुलमा होइन त्यहाँ गएर बच्चाहरूले यसो कोर्न सिकुन् न आफ्नो आइडिया एउटा फ्रेमवर्क तयार बनाएर भनेको प्रब्लम सल्युसन मार्केट अनि त्यसको बारेमा चाहिँ एटलिस्ट एउटा खाका तयार गर्न सिकाइदियो स्कुल भित्रकै इभन 1100 1200 स्टुडेन्ट भएको ठाउँमा त्यही नेरी चाहिँ आफ्नो प्रोडक्टलाई चकलेट ल्याएर बेच्नु सपोज त्यस्तो खालको एउटा क्लब बनाइदिउँ न
त्यतिसम्म मात्रै गर्ने भने मान्छेले यस्तो पनि हुँदो रहेछ है। कति मान्छेलाई थाहा पनि हुँदैन एन्टरप्रेन्योरसिप भन्ने हुन्छ भन्ने पनि थाहा हुँदैन, त्यो गर्ने नगर्ने भन्ने त परे जाओस् होइन। अब त्यसको लागि चाहिँ हामीले मैले भने सानो एजदेखि ओरिएन्टेसन दिने हो, अरू उपाय छैन। अब हामी लास्टतिरै छौँ होइन। जस्तै तपाईँ एज अ इन्डिभिजुअल, एज अ इन्टेलेक्चुअल इन्डिभिजुअल होइन, अनि एउटा चाहिँ समाजलाई चाहिँ म यो भइरहेछ भनेर हेर्न सक्ने अथवा त्यसलाई चाहिँ विश्लेषण गर्न सक्ने भएको मान्छेले चाहिँ नेपालमा जस्तै यो सुसाइडको केसहरू होइन, रेपको केसहरू चाहिँ बढिरहेको छ। अनि त्यसमा पनि युज नम्बरमा इन्भल्भमेन्ट चाहिँ युथहरूकै छ कि, जो पढि लेखेका, जसलाई चाहिँ देशको भविष्य भनेर मानिन्छ नि, उनीहरू नै छ। यो किन यस्तो भइरहेछ त, तपाईँलाई के लाग्छ यसको बारेमा? यो चाहिँ एकदम डिप रुटेड प्रब्लम हो। यसलाई चाहिँ यो कारणले ठ्याक्क भन्न मिल्दैन, तर पनि अहिलेसम्म देखेको हिसाबले भन्नु पर्दा के छ भने मेन कुरा चाहिँ एउटा पेट्रियार्की भन्ने कुरा हो। पेट्रियार्की भनेको एउटा नराम्रो कुरा चाहिँ होइन। पेट्रियार्की विदिन इटसेल्फ नराम्रो कुरा होइन। किन भन्दाखेरि पहिला म्याट्रियार्की पनि हुन्थ्यो। म्याट्रियार्की यो पेट्रियार्की भनौँ म्याट्रियार्की भनौँ, यसको रिजन चाहिँ के हो, यसको कोर आइडिया के हो भन्दाखेरि कसले चाहिँ घरलाई चलाउँछ, अनि हेड अफ द फ्यामिली को हुन्छ, हेड अफ द फ्यामिलीको हुन्छ, कसले चाहिँ रिसोर्सेसहरू लिएर आउँछ, अझ पगार चाहिँ रिसोर्सेसहरू कसले ल्याउँछ होइन। अब म्याट्रियार्की भन्दा के हुन्छ, वाइफले रिसोर्सेसहरू लिएर आउँछ। सो अब कहीँ जान्छ होला, कमाउँछ होला, चिजै घर चलाउनलाई, खानको लागि, बिजुली बाल्नको लागि, त्यो रिसोर्सेस कसले लिएर आउँछ, उसको आर्की हुन्छ क्या होइन। आर्की टाइपबाट आएको हो यो, उसको आर्की। पेट्रियार्की भनेपछि केटाले लिएर आउने हो, म्याट्रियार्की केटीले ल्याउने हो। तर बिस्तारै के भयो भने पेट्रियार्कीमा बिस्तारै मैले सबै कुरा लिएर आउँछु भनेर केटाहरू माथि यहाँ थाल्यो। त्यो कुरा टक्सिक हुन थाल्यो, डोमिनेन्ट हुन खोजे। तँले के चाहिँ गर्छस् र, मैले लिएर आउने। तर त्यो होइन नि त, त्यो रिसोर्सलाई युटिलाइज गर्नु पर्न। त्यो त न त नेपाल जस्तो हुन्छ, यत्रो पानी छ, बिजुली छैन। अब अहिले बल्ल कुलमान घिसिङ ल्याएको, उसलाई पनि लादा निकालिदियो। त्यही त पढ्ने बेला चाहिँ 83,000 सधैँ त्यही होइन, त्यो 20 वर्ष अगाडिदेखि त्यही 83,000 होइन। तर अब त्यो चाहिँ के हुन्छ, रिसोर्स लिएर आयो घरमा। फर इक्जाम्पल इफ यु आर अ मेल, यु ब्रिङ अल द रिसोर्सेस एन्ड इफ यु वाइफ डज नट कुक अर डु एनिथिङ, के भयो त, नेपाल जस्तो देश भयो। भोकै बस्नु पर्यो होइन। अब त्यो भएर म्युचुअल रेस्पेक्ट थियो पहिला हो, उसले लिएर आउँछ म गर्छु, म्युचुअल रेस्पेक्ट थियो। चाइल्ड रियरिङ उसले गर्थ्यो, उसले चाइल्डलाई हुर्काउनको लागि लिएर आउँथ्यो, तत्त्व पोषणहरू लिएर आउँथ्यो। अब पछि गएर चाहिँ हेप्ने हुन थाल्यो। कन्सेप्ट के हो भने तेरो काम के हो र घरमा बस्ने, लुगा धुने, त्यो गर्ने भन्ने यस्तो टक्सिसिटी डेभलप हुन थाल्यो। अब टक्सिसिटी डेभलप भयो, कुनै फ्यामिलीमा भयो, बिस्तारै त्यो स्प्रेड हुन थाल्यो। पोइजन जस्तो त हो, प्रडक्ट सोसाइटी पोइजन। कुनै मान्छेहरू अझै पनि छैनन्, पहिला पनि राम्रै नै थिए, आफ्नो वाइफलाई राम्रोसँग ट्रिट गर्ने। मेट्रियार्कीमा पनि त्यो थियो। मेट्रियार्कीमा वुमेनहरूले रेप गर्थ्यो, क्लियोपाट्राको बेलामा वुमेनहरूले रेप गर्थ्यो। त्यही त अहिले युएसतिर सुनिराखेको त्यही त हो। अब यस्तो थियो, जसमा पनि पावर भएपछि पावर अफ अब्युज अफ पावर त हुन्छ नि, त हुन्छ। ठुलाले सानालाई हेर्ने हो। मेट्रियार्की हुँदा वुमेनले हेर्थ्यो अहिले। तर अब यसको चाहिँ अब कसरी भएको छ भने, अब रेप केसहरू किन इन्क्रिज भइरहेको छ भने त्यो टक्सिक म्यास्कुलिनिटी, टक्सिक पेट्रियार्की। म्यास्कुलिनिटी राम्रो कुरा होइन, इफ यु आर अ मेल एन्ड इफ यु युज अल द क्वालिटी अफ बिइङ अ म्यान, इट्स अमेजिङ। टक्सिक म्यास्कुलिनिटी भनेको के हो, यु आर नट अ म्यान इनफ, आफ्नो त मात्र म्यास्कुलिनिटी छैन। तर अब अरू सक्सेसफुल म्यानहरू देखाएर ओहो उनीहरू त गरिरहेको छ नि त, उनीहरू रिसर्चफुल भएर उनीहरू त सक्सेसफुल भएको छ, म हुन सकिनँ। अब त्यसलाई कसरी उसले चाहिँ आफ्नो इगोलाई उ गर्छ त, अब इगो सेटिस्फाई गर्न कसरी गर्छ, उसले चाहिँ वुमेनहरूलाई हेर्न थाल्छ, वुमेनहरूलाई चाहिँ अब्युज गर्न थाल्छ। किनभने उसले आफूले म्यास्कुलिनिटी भनेको के हो, सक्सेसफुल हुनु हो, चाहिँ भिड्नु हो, अब्स्टेकलहरूलाई चाहिँ नि कन्क्वर गर्नु हो। म्यास्कुलिनिटी भनेको त्यो। फेमिनिटी भनेको के हो, इमोसनल हुनु हो, एम्पथी हुनु हो, अरू कुरा बुझ्नु हो, सुन्नु हो, केयर गर्नु हो। नेचरले दिएको चाहिँ रोल, नेचरले दिएको चाहिँ एउटा क्वालिटी हो फेमिनिटी म्यास्कुलिनिटी। र फेरि फेमिनिटी र म्यास्कुलिनिटी भनेको केटाको म्यास्कुलिनिटी मात्रै हुन्छ, केटीको फेमिनिटी मात्रै, त्यो पनि मिक्स हुन्छ दुईटैमा है। केटाहरूको अलिक बढी म्यास्कुलिनिटी कति एक्सप्रेस गर्न सकिन्छ त्यो हुन्छ। त्यही भएर आजकल चाहिँ अब एलजिबिटिक्यू कम्युनिटी पनि छ, त्यहाँ चाहिँ अब त्यो डिफ्रेन्ट लेभलमा हुन्छ होइन। रिगार्डलेस मेजोरिटीमा चाहिँ के छ भन्दा अब टक्सिसिटी कसरी बढ्यो त भन्दाखेरि जो केटाहरूले चाहिँ केही गर्न सकेनन् लाइफमा, जो केटाहरूले चाहिँ आफ्नो लाइफको औचित्य बुझ्न सकेनन्, आफूलाई दिएको चाहिँ जुन क्वालिटी बुझ्न सकेनन्, उनीहरूलाई त अब कम्पिट त गर्नु छ सोसाइटीमा। एकदमै प्रबल केटाहरू छन् त्यहाँनिर, अचिभ गरेका छन् ठुल्ठुला मान्छे। अब ठुल्ठुला मान्छेहरू पनि रेप किन गर्छन् भन्दाखेरि उनीहरूको पनि एउटा सेटिस्फ्याक्सन भएको हुँदैन भित्र होइन। उसको चाहिँ अब एक किसिमको डोमिनेट गर्नै पर्छ है भन्ने खालको पनि आइडिया हुन्छ। यो टक्सिक म्यास्कुलिनिटी, टक्सिक पेट्रियार्कीले गर्दा उसले के गर्छ, त्यसलाई सेटिस्फाई गर्न अनि अब्युज गर्छ, रेप गर्छ होइन। युवाहरूले पनि त्यसरी गर्छ। अब यसलाई हटाउनु के गर्नुपर्छ त भन्दाखेरि तिम्रो क्वालिटी भनेको चाहिँ एक्सेप्ट गर्ने हो आफूले, र त्यसलाई चाहिँ युटिलाइज गरेर यस्तो यस्तो राम्रो कुराहरू अचिभ गर्न सकिन्छ भनेर उनीहरूले सायदै ओरिएन्ट गर्ने हो भने उसले त्यो गर्दैन। जस्तो सपोज यो नेचुरल डिजायर हो,
टु बी विथ अ वुमन कुनै पनि मान्छेको होइन एउटा एजमा अथवा भइसकेपछि। अ वुमन वान्ट्स टु बी विथ अ म्यान यो कुनै पनि डिजायर हो अब यो डिजायर भनेको चाहिँ नर्मल हो यो चाहिँ ट्याबु होइन भन्ने कुराहरू सिकाइदिया भए अब नेपालमा कस्तो सपोज तपाईँलाई कोही केटी मन पऱ्यो अरे तपाईँ सिधै गएर अप्रोच गर्नुभयो भने के हुन्छ तपाईँले इन्टा पनि हाँ गर्नुहुन्छ त्यही त सक्यो हुन्छ इट्स पोसिबल किन भन्दाखेरि यस्तो सिकाइदिया केटीहरूलाई त अप्रोचै गर्ने होइन अरेन्ज म्यारेज गर्ने हो अब बाबा आमाले ल्याएपछि मात्रै हुने हो त्यही त कसैले एप्रोच गर्छ भने तिमीले चाहिँ राम्रोसँग त्यसरी चाहिँ रेस्पोन्स गर्नु हुँदैन हो अब अर्बन एरियामा अलिक बेटर भयो होला अहिले भिलेजमा त पुरै नहो भिलेजमा त्यही नै हो भिलेजमा चाहिँ कुनै केटीले फर्केर हेऱ्यो भने ए हेर्छस् भने जस्तै हो अनि अब केटीहरूले पनि केटीहरूले आफ्नो भित्र चाहना हुँदा हुँदै पनि अब उनीहरू गर्न सक्दैन बोल्न सक्दैन त्यो भएपछि के हुन्छ भने एक किसिमको मेन्टल इस्यु चाहिँ वुमेनहरूलाई पनि हुन्छ किनभने उनीहरू ओपन हुन दिएकै हुँदैन त्यसले गर्दाखेरि कति प्रब्लम छ फेमिनिजम चाहिएको रिजनै त्यही हो तर मेलहरूलाई के छ त अब केटीहरूसँग बोल्न पनि नपाइने उनीहरूलाई अप्रोच गर्न पनि नपाइने होइन अनि त्यसपछि अब यदि अप्रोच गर्ने भने बिहे नै गर्नु पर्ने होइन किन अब इफ यु अप्रोच एनी वुमेन नेपालमा के हो त्यसपछि त यु हेभ टु म्यारी त्यस्तो त हुँदैन नि त बाहिरतिर त इफ यु डेट समबडी अब उनीहरू त लिभिङ गरिसकेपछि मिल्दैन भइसकेपछि ओके वी क्यान वर्क है भनेर बल्ल बिहे हुन्छ त्यहाँ सबै आफ्नो इन्डिपेन्डेन्ट चोइसेस छ नि त यहाँ त हाम्रो सबै चोइसेस अरूहरूले गरिदिन्छ अनि त्यो फ्रस्ट्रेसन निकाल्नको लागि के गर्छ त यो चाहिँ काम लाग्ने मान्छेहरूले यस्तै कुकृत्यहरू गरेर समाज बिगार्छन् है अब यसमा चाहिँ मैले के भन्न खोजेको भने त्यो फल्ट कसैको होइन रेपिस्ट हो भने उसकै फल्ट हो तर त्यो रेपिस्ट किन भयो भन्दाखेरि चाहिँ सोसाइटीले गर्दा भयो है त्यो कुरा चाहिँ बुझ्नुपर्छ भिक्टिमको फल्ट लगाउन खोज्छ मान्छेहरूले ए उसले यस्तो लुगा लगायो उस्तो लुगा लगायो अब त्योभन्दा खतम त मैले के त्यहाँभन्दा खतम कुरो त मैले के सोचेकै छैन अहिलेसम्म है कसरी भन्न सक्ने हो त्यो सी वाज आस्किङ फर इट किनभने ओहो यहाँ मैले आज भर्खरै तपाईँले देखाउँछु भने मैले त्यो हाम्रो देशको ठुल्ठुलो मान्छे नेताहरूले भनेको कुराहरू अहिले लिक भएको छ रामबहादुर थापा हाम्रो गृहमन्त्रीले अरू देशसँग कम्पेयर गरेर हेर्दाखेरि नेपालमा रेप केस चाहिँ कम छ त्यसैलाई वी निड टु बी सेटिस्फाइड विथ दिस भनेर भने जस्तो त्यस्तो खालको रेस्पोन्स आउने होइन त्यस्तो बोल्ने हो के बोलेको हो त्यो लाइट वर्ग भनेर जसलाई मानिरहेको हुन्छ हामीले भूकम्पपछि माननीय गृहमन्त्री वामदेव गौतमले के भन्नुहुन्छ यस्तो बेलामा बलात्कार भइरहन्छ अरे भूकम्पपछि अब उहाँलाई अहिले फेरि संसद बनाउने मन्त्री बनाउने त्यसपछि निर्मला हत्याकाण्डपछि माननीय गृहमन्त्री रामबहादुर थापा बलात्कार पुँजीवादले गराएको के हो त्यो त्यस्तो रिस्पोन्सिबल पनि कहीँ स्टेटमेन्ट हुन्छ त्यस्तो पनि हुन्छ के हो क्यापिटलिस्टले गर्यो भनेको के हो क्यापिटलिजमले त्यसपछि माननीय रामनारायण बिडारले के भन्छ भने बलात्कार भनिएको केसमा 90% महिलाले इन्जोय गर्छन् यो के हो यो मान्छेहरू देश निकाला गर्नुपर्ने होइन के बोलेको माननीय ल हेर न अब फेरि संसार कस्तो आएको छ नि अस्ति भर्खर 70 करोड भ्रष्टाचार गरेर बसेको छु गोकुलवासबाट चाहिँ नि उहाँलाई मन्त्री बनाउने रे भने जस्तो कुरा त्यस्तो छ होइन उहाँ पब्लिक टेलिभिजनमा गएर के भन्नुहुन्छ म त्यहाँ उठेँ भने बहुमत ल्याएर फेरि म जित्छु भनेर भन्नुहुन्छ त्यसरी कस्तो के हो पब्लिकले पनि नबुझे हो कि दिनमा 7 जति मात्र बलात्कार चिन्ता लिने अवस्था होइन माननीय गृहमन्त्री थाहा त्यस्तो बोल्नु त्यस्तो पनि हो त्यसले त्यो बलात्कार जस्तो केसले अनि मर्डर जस्तो केसले सोसाइटी जस्तो केसले एउटा फ्यामिलीलाई मात्रै इफेक्ट गर्दैन कि इन्टायर कन्ट्री इन्टायर सोसाइटीलाई यो भनेको त रेप क्यापिटल भन्छ दिल्लीलाई कति पैसा भयो त्यही त रेप क्यापिटल ल त्यसरी चिनिने आफ्नो कस्तो हुन्छ दिल्लीको क्यापिटल इन्डियाको क्यापिटल दिल्ली इज अ रेप क्यापिटल सबै रेपै अहिले नयाँ यो के अरे आम आदमी पार्टीले गएर हल्का अलि रिफर्म भइरहेछ होइन जस्तै तपाईँ चाहिँ अहिले 7 वर्षको ठाउँमा चाहिँ अनि तपाईँले अहिलेको पोलिटिकल सिचुएसनलाई कसरी हेर्नु भएको छ र वाट आर यर रिजन्स बिहाइन्ड जोइनिङ द्याट साझा युवा पार्टी सङ्गठन म चाहिँ एकदमै एन्टी कम्युनिस्ट एन्टी सोसियलिस्ट प्रो क्यापिटलिस्ट हो क्या होइन अब यो यस्तो अहिलेको खतम हाम्रो कन्स्टिट्युसन नै समाजवादी भनेर लेखिदिएको छ होइन अब त्यो सुनेकै मलाई चाहिँ भित्रैदेखि रिस उठेर आउँछ है समाजवादी भनेर लेख्ने कन्स्टिट्युसन मतलब ठिकै छ अब त्यो पनि भइरहेको त्यो लेख्नु नहुने कुरा हो किनभने डेमोक्रेसी हो कुनै पनि वादीहरूले त्यहाँ उयो गर्न कन्स्टिट्युसनमै समाजवादी अब कसरी भन्छ हाम्रो अब लास्टको अल्टिमेट पाथ के भन्दा त समाजवाद भनेर भन्ने समाजवाद भनेको इट्स द डुम अफ एनी सोसाइटी त्यो समाजवाद भएर सोसियलिजम भनेपछि किन खतम हुन्छ भने नि सोसियलिजम भनेको के हो फ्रीमा पाइने सामग्रीहरू फ्री हेल्थ फ्री एजुकेसन फ्री ट्रान्सपोर्टेसन यो सबै भएपछि यो फ्री कसरी हुन्छ भन्दाखेरि समबडी इज पेइङ फर यु आर नट पेइङ फर इट होइन यो हो नि त यसमा त इक्विटी भयो के अरे के भन्छ इक्वालिटी भयो इक्विटी भएन नि त समाजवादमा पिछाडिपछि होइन समाजवादमा इक्विटी भयो भन्छ नि तर त्यो राम्रो वर्ड दिए मात्रै हो यो भनेको चाहिँ ऊ हो अब्युज हो यो भनेको टर्चर हो होइन किनभने सपोज तिमी धनी भयो होइन करोडौँ रुपियाँ कमायो तिमीले बिजनेस गरेर त्यो भएपछि तिमीलाई चाहिँ 50% ट्याक्स
केही काम नगर्नेलाई 1% ट्याक्स हो, त्यो 1% ट्याक्स तिर्ने मान्छे बिरामी भयो भने यो 50% तिरेकोले फ्री हेल्थ दिने, ल ठिक छ, मानौँ ल राम्रो हो, किन दही कमाएकोले दिनुपर्छ, सोसाइटीमा रेस्पोन्सिबिलिटी हुन्छ। अब 100 वर्षपछि चाहिँ के हुन्छ त, उसँग त सधैँ त आधी पैसा लिइराखेपछि उसँग त पैसा आउँदैन, लास्टमा घर सबैजना गरिब हुन्छ। सबैजना गरिब भएपछि कसले फ्री हेल्थ, त्यो हस्पिटलको डक्टरलाई कसले चालेर दिन्छ, त्यो 1% भएर तिर्दैन, उसँग 1 रुपियाँ पनि छैन, जो धनी थियो उसलाई पनि गरिब बनाइहाल्यो। अब कसले पैसा तिर्दैन, तिर्दैन नि। सोसियलिजमले खतम हुन्छ। क्यापिटलिजमले के हुन्छ भन्दाखेरि फ्री मार्केट, फ्री कम्पिटिसन भएपछि जो पनि कम्पिट गर्न पायो नि त। अब त्यो क्यापिटलिजम ल्याउन सकिन्छ कि भन्ने सोचले मैले चाहिँ सोच थियो होइन। तर अब साझा पार्टी जोइन गरेको रिजन चाहिँ त्यो होइन, खास मेरो पोलिटिकल भ्यू चाहिँ क्यापिटलिजम हो, तर साझा पार्टी जोइन गरेको रिजन चाहिँ त्यो होइन। त्यो चाहिँ के थियो भने पोलिटिकली एक्टिभ हुनु पऱ्यो म भन्दाखेरि, अब मैले चिनेको मान्छेहरू पनि त्यही पार्टीमा थिए होइन। अनि पोलिटिकली एक्टिभ हुनु न त भन्दाखेरि सबभन्दा इजिएस्ट अप्सन चाहिँ मलाई त्यो लागेर जोइन गरेको थिएँ। तर पनि अब यो म पार्टीमा अब आबद्ध छु अहिले पनि होइन, इभन दो म एक्टिभ चाहिँ छैन, मैले धेरै कुराहरू गर्न मिल्दैन त्यहाँको, तैपनि म सेटिस्फाइड चाहिँ छैन जसरी काम भइरहेको छ पार्टीको त्यो छैन। त्यो त्यतिमै रोकौँ त्यसलाई चाहिँ, अब धेरै कुरा भन्दाखेरि समस्या अब लास्टमा अल्टिमेट क्वेसन, वाट आर योर फ्युचर प्लान्स? यो कोभिडले गर्दाखेरि अहिले यसरी बस्नु भएको थियो, यसको फ्युचर प्लानहरू के छ? फ्युचर प्लान चाहिँ अब जब COVID-19 सकिन्छ त्यसपछि त अभियसली होइन, त्यसपछि मेरो पब्लिक स्पिकिङ मेरो प्यासन र हबी पनि हो। मलाई के लाग्छ भने मैले एन्टरप्रेन्योरसिप हुनुको लागि कम्युनिकेसन स्किल चाहिन्छ, मान्छेहरूसँग छैन त्यो। सो आई वान्ट टु ओपन समथिङ। अब अहिले टपोलोजी भन्ने मेरो प्रोजेक्ट थियो, त्यसलाई नै मैले परिचालन गर्छु होला। नयाँ सो सुरु गर्नु त्यो चाहिँ मेरो सानो प्रोजेक्ट मात्रै हो, त्यसले गर्दाखेरि पब्लिक स्पिकिङ, डिबेटिङ मान्छेले सिकुन्, राम्रोसँग कम्युनिकेट गर्न सकुन् भन्ने हिसाबले मैले खोलेको कुरा हो त्यो। त्यसलाई पनि मैले कन्टिन्यू गर्छु होला। यो दुईवटा लिएर चाहिँ म अगाडि बढ्छु। मेरो प्लान चाहिँ नेपाललाई चाहिँ अब एउटा एन्टरप्रेन्योरियल तरिकाले जब क्रिएसन गरेर पनि गरौँ। अर्को कुरा चाहिँ मेरो स्किल जुन पब्लिक स्पिकिङको छ, कम्युनिकेसनको छ, त्यो कुराले पनि मान्छेहरू अझै इनेबल गरौँ, बेटर बनाउँ भन्ने मेरो प्लान छ। हस्, थ्याङ्क यू सो मच फर दिस प्रिसियस टाइम। थ्याङ्क यू सो मच फर ह्याभिङ मी इन दिस सो है। बेस्ट अफ लक फर अपवाद पडकास्ट। थ्याङ्क यू दाइस।